नमस्ते सबैजना म भुवन कोस्मीको तर्फबाट अर्को मेन्टरिङ 101 को सेसन लिएर आएको छु। आज चाहिँ हाम्रो गेस्ट हुनुहुन्छ पूजा रिजालजी हैन। पूजाजीको मसँग पहिलो भेट चाहिँ जे हलमा भएको थियो। हाम्रो लामा दाइले चाहिँ अर्गनाइज गर्नुभएको प्रोग्राममा हाम्रो भेट भएको थियो। सो द वे लामा दाइ इन्ट्रोड्युस्ड हर टु मी वाज लाइक हुन्छ नि उहाँ चाहिँ आफ्नो घरबाट हिँड्दै एभरेस्ट पुग्नुभयो भनेर। अनि द्याट वाज अलरेडी सच एन इन्सपायरिङ स्टोरी फर मी हैन। हिँड्नु भनेको इट हेज लट अफ मिनिङ मेरो लागि पनि। किनभने लाइफमा हिँड्दाखेरि जति मेरो इन्साइट्स अब हुन्छ नि इन्लाइटनमेन्ट भन्ने कि मेरो क्ल्यारिटीहरू जति दिमागमा हुन्छ सबै हिँड्दाखेरि नै भइरहेको हुन्छ जेनरली। सो इट्स भेरी क्लोज टु माई हार्ट अनि द्याट वाज अलरेडी भेरी इन्सपायरिङ फर मी। त्यसपछि चाहिँ we invited her for bungee as well. त्यहाँ पनि हामीले एक दुईवटा इन्टरभ्यू गरेका थियौँ. So she's someone who is very different, very unique. त्यही भएर पनि would like to explore what her success strategy is. So she's Pooja Rijal, solo traveler. That's how she identifies herself. अनि त्यसपछि ब्रान्ड एम्बेसडर NepaliTravellers को अनि हस्पिटालिटीमा पनि भेन्चर गर्नु भएको छ which is Hostel Nextdoor भन्ने. So त्यसको बारेमा पनि अलिकति would like to find out more हैन. अनि there's a tagline she uses quite often अनि travel is an attitude भन्ने. मैले धेरै बोलिरहनु भन्दा पनि I think more appropriate if Poojaji herself introduces herself. त्यसै कारणले चाहिँ पूजाजीलाई let's just invite her on the screen अनि let's get this going. Hello. Hi Poojaji. Hi Bundai. कस्तो चलिरहेको दिन यताउता हुन त अलिकति क्लिसेड क्वेसन हो जसलाई पनि सोधिन्छ भने जस्तो तर हाउ आर यु? Well, I'm good actually. यो सेकेन्ड लकडाउनमा चाहिँ अब not doing anything else भनौँ न. फर्स्ट लकडाउनतिर अब के नयाँ कुरा ट्राई गरिन्थ्यो यताउति गरिन्थ्यो बट यो लकडाउनमा चाहिँ I have been completely useless अनि I have unlearned things बरु. So yeah, I mean I'm loving this actually. I'm not doing anything. I'm fine. Beautiful. But I'd like if there was no lockdown. Unlearn. Okay. Definitely हामी सबैजनालाई चाहिँ लकडाउन नभएको भए चाहिँ would have been much more simpler. Yeah. Especially तपाईँ चाहिँ झन् ट्राभल गर्ने ट्रेक गर्ने तपाईलाई त अझ मोर च्यालेन्जिङ होला. तर यु जस्ट मेन्सन द्याट वर्ड के अनलर्न भनेर त्यो भने चाहिँ व्हाट डज द्याट मिन फर यु? Well, because हुन्छ नि अब पास्ट लकडाउन भन्दा अगाडि हुन्छ नि अब मेरो माइन्ड चाहिँ हुन्छ नि त्यस्तो एम्टी थिएन कि हुन्छ नि देयर वर लाइक लट अफ इन्फर्मेसन्स नेसेसरी अननेसेसरी इन्फर्मेसन्स हैन अनि धेरै थट प्रोसेसहरू भइरहेको थियो कि अनि यो लकडाउनमा चाहिँ बिस्तारै हुन्छ नि त्यो अननेसेसरी थट्सहरूलाई चाहिँ आई मिन आइभ लर्न टु जस्ट इराडिकेट दोज काइन्ड अफ थट्स अनि अलिकति सरल के माइन्डलाई पनि अलिकति हुन्छ नि आनन्द आओस् भनेर मेरो माइन्ड पनि अलिकति आई डोन्ट नो त्यो धेरै थट्सहरू छैन कि सो वाट एभर आइभ लर्न होइन अब अननेसेसरी लर्निङ्सहरू चाहिँ मैले बिस्तारै त्यो बिर्सिन थालिसकेँ कि सो आइम लाइक काइन्ड अफ रेडी फर लकडाउन सकेपछिको हुन्छ नि फेज हुन्छ टु लर्न टु रिसिभ थिङ्सहरू या रिसिभ अदर नेसेसरी एन्ड अननेसेसरी इन्फर्मेसन्सहरू सो आइम ग्ल्याड यु नो बेला बेलामा त्यो डिटक्सिङ भन्छ नि त्यो डिटक्स गरिराख्नु पर्ने रहेछ क्या त्यो नट जस्ट बडीलाई होइन माइन्डलाई पनि डिटक्सिङ दिनुपर्ने रहेछ कि सो या त्यो प्रोसेसिङ भइरहेछ कि त्यो प्रोसेसिङ भइरहेछ भन्दै पनि इट्स भेरी के भन्ने एकदमै अट्र्याक्टिभ थट जस्तो लाग्यो मलाई चाहिँ भनौँ न धेरैजनालाई चाहिँ यो गर्न पायो हुन्थ्यो जस्तो लागिरहेको मेरो दिमागमा चाहिँ किन भिजुअल चाहिँ त्यो ग्लासबाट पानी एम्टी गरेर अब तपाईँ यो रेडी टु फिल इट अप अगेन हैन लकडाउन सकेपछि लर्न मोर थिङ भने जस्तो मेरो त्यही त आई मिन कस्तो एङ्सियस हुन्छ नि त अब लकडाउनमा मान्छेहरू अब केही त्यो हामी यसरी नै फङ्सन भइसक्यो कि त्यो केही जहिले पनि एभ्री डे वी हेभ टु बी प्रोडक्टिभ भन्ने कुराहरू यु नो इट्स बिन अल ओभर कि
अनि त्यो मान्छेलाई कस्तो एङ्सियस बनाउँछ क्या एभ्री डे आइएम डुइङ नथिङ भनेको भन्ने थट हुन्छ नि इज टेरिफाइङ कि अनि अब मैले चाहिँ बिस्तारै बिस्तारै हुन्छ नि आई स्टार्टेड टु लेट गो अफ द्याट फिलिङ होइन अनि आई स्टार्टेड लाइक ओके अनलर्निङ इज अल्सो बेटर होइन प्रोडक्टिभ नहुनु पनि इट्स लाइक मेबी आइम लाइक बिङ रेडी आफैलाई हुन्छ नि त्यो पछिको लागि रेडी बनाउन खोजेर इट्स टु लाइक विथ मोर एनर्जी विथ मोर यु नो पावर त्यसको लागि चाहिँ अब आई मिन आई थिङ्क लाइक अनलर्निङ इज द बेस्ट थिङ अहिले फर नाउ Okay, only for now. So you need some recovery time. You're doing so much, and then you're ready again. I will come back to this. You एकदमै interesting thought. So I just introduced you in a very भनौँ न एकदम simple तरिकाले I introduced you. But I'm curious to know who are you? How do you introduce yourself to others? म त आफूलाई आई डोन्ट नो आई जस्ट म ट्राभलर पनि बल्ल बल्ल भन्न थालेको हो कि बिकज यु नो आई मे टु इभन कल माइसेल्फ अ ट्राभलर आई डोन्ट नो मलाई चाहिँ कस्तो लाग्छ आई हेभन बिन टु लट अफ प्लेसेस भन्ने पहिला लाग्थ्यो कि अनि अब रिसेन्ट ट्राभल गरेर आएँ म 2.5 मन्थ्सको होइन अनि देन आई रियलाइज कि त्यो ट्राभल भनेको नि यु डोन्ट नेसेसरली हेभ टु बी इन लट अफ प्लेसेस रहेछ कि आई मिन त्यो एउटा इट्स एन एटिट्युड भन्छ नि अनि यो चाहिँ हाम्रो त्यो नेपाली ट्राभलर्सको एउटा मोटो हो कि आइम लाइक आई बिलिभ इन द्याट कि ट्राभल इज एन एटिट्युड इभन इफ यु बिन टु फ्यु प्लेसेस बट यु क्यारी द्याट एटिट्युड ट्राभलिङको एटिट्युड हुन्छ नि त्यो एनर्जी हुन्छ नि एन्ड देन यु क्यान एब्सोल्युटली कल यर सेल्फ ट्राभलर सो आई थिङ्क लाइक मेरो त सोल के अरे भनौँ न हु आई एम भनेको आई थिङ्क आई एम अ ट्राभलर होइन अनि नट लाइक त्यो एनी त्यो फ्यान्सी होइन लाइक जस्ट अ ट्राभलर के विथ जस्ट ट्राभलिङ गोइङ टु प्लेसेस एक्सपिरियन्सेस थिङ्स द्याट्स इट के आई मिन द्याट इज सोल्ली हु आई एम राइट नाउ मेरो म आफूलाई चाहिँ त्यसरी आइडेन्टिफाई गर्छु आई मिन देयर माइट बी थिङ्स लट अफ थिङ्स द्याट आई बिन डुइङ होइन आई बिन इन्भल्भ इन तर मेरो आइडेन्टिफिकेसन चाहिँ इज अ ट्राभलर Okay. Not just a solo traveler, but a traveler. Okay. That makes sense. So let me ask you this: what motivated you to be here today on this session, mentoring session? फर्स्टमा त श्रीनाजीले भनिहाल्नु भयो होइन अनि आई नो यु पहिल्यैदेखिबाट होइन अनि भुवन दाइले भन्नु चाहिँ अनि आई रेस्पेक्ट यु लट एन्ड अनि आई वान्टेड टु बी हियर हुन्छ नि अब Mentoring101 हुन्छ नि आई हेड नो आइडिया लाइक मेन्टोरिङ भनेपछि अब आई हेड अहिलेसम्म मेन्टोरिङ पनि भएको छैन होइन खासै अनि अब के भन्ने होला आई मिन हाउ डु आई इभन लाइक इन्सपायर अदर पिपल होइन लाइक तर यु नो अब आई हेभ बिन टकिङ अबाउट माई एक्सपिरियन्सेस हुन्छ नि धेरैवटा डिफ्रेन्ट प्लेटफर्म्सहरूमा सो आई वाज प्रिटी कन्फिडेन्ट कि हुन्छ नि द्याट्स वाट आई वुड बी डुइङ होइन अनि इट माइट इन्सपायर सम वान इट माइट नट तर यु नो आई मिन I wanna share. What the hell? I wanna share. So yeah, that was my inspiration, you know, to come over here. And I've been looking forward to this for the past 1 week. You know, ek hafta agadi bhako ni ta mero Shinaji-सँग कुरा. So I was like, okay, Saturday, 5 p.m. Okay. Thank you. Okay, we've talked about the introduction, saying you as a solo traveler, traveler, so apart from your career as a traveler, just so that I understand you better, what is your biggest passion in life? Passion. So this is like, I don't know, passion भनेको चाहिँ मलाई कस्तो weird लाग्छ के, you know. मैले त्यो स्टोरी टेलर्समा नि कुरा गरेको थियो प्यासन आई ह्याड नो प्यासन के हुन्छ नि म एकदमै आई वाज लाइक सो मच इन सर्च अफ प्यासन हुन्छ नि अब प्यासन के होला पिपल सुड ह्याभ अ प्यासन भने जस्तो फिल हुन्थ्यो होइन अनि देन ओभर द पिरियड अफ टाइम हुन्छ नि आई रियलाइज हुन्छ यु डोन्ट इट्स नट नेसेसरी टु ह्याभ अ प्यासन रहेछ कि आई मिन इफ यु लाइक डुइङ वान थिङ अर टु थिङ्स एन्ड यु लाइक you're doing it होइन कन्टिन्युसली आफ्नो एनर्जी होइन अब त्यो विचार त्यसमा लगाइरहेछ भने
I think, I don't know if that is a passion. And I don't really know the actual definition of a passion. अब मलाई घुम्न मन लाग्छ हैन. And I make sure I take some time out of other things. I make sure I save. अनि I make sure that I travel. अब yearमा यो एकचोटि दुईचोटि I make sure of that I go to places because I love doing that. And I think like maybe that what we call a passion. तर मलाई passion भनेको चाहिँ थाहा छैन के अब I don't know the exact definition. अब अनि I also like हाम्रो यो hostel भन्ने पनि थियो हैन अहिले पनि छ अहिले पनि छ hostel Nextdoor भनेर. So it's a venture that we all travelers started हैन. अनि त्यो बेलामा त्यो start नहुँदाखेरिको every day हामी बसेर हुन्छ नि every day looking at the design, how we want to shape this, कसरी हुन्छ नि system form गर्ने, everything. Everybody was so passionate about that project. So it was a collective passion के maybe. So I think like passion चाहिँ मेरो चाहिँ एउटा मात्र छैन के. It changes over the time. अनि there might be a lot of passion at the same time के. अहिले चाहिँ मेरो passion solely नै अब travel नै हो भन्छु. Yeah, travel नै हो. अनि अब rest of the work I do is not really passion because त्यो काम चाहिँ म travelलाई हुन्छ नि त्यो कस्तो भने त्यो काम गरे पनि म घुम्न पाउँछु भन्ने सोचले गरेर हुन्छ के. So yeah. Okay, त्यो कामले गर्दाखेरि घुम्न पाउँछु ताकि it's all driving to हैन. Yes, the driving force get towards traveling. Oh, beautiful. So I'm curious to know ki what does traveling actually do for you? Traveling, मलाई त traveling first of all makes me so much patient. I've learned to be patient over the period of time हैन. एउटा traveling हैन धेरैवटा travel गरेपछि हुन्छ नि बिस्तारै बिस्तारै eventually I've learned how to be patient. That is a most important thing for me. किनभने पहिलातिर चाहिँ I was like very impatient के हुन्छ नि जे कुरामा पनि I don't know त्यो आत्तिने and then just not thinking straight. And you travel गर्दाखेरि because you're in a different environment, you're in a different place, and things might not go the way you thought, the way you imagined. And what else can you do? And you just have to be patient, patient and think अब के गर्ने भनेर हैन. So importantly मलाई travel चाहिँ patient हुन सिकाएको छ एकदमै. अनि एकदमै humble पनि हुन सिकाएको छ. त्यो कस्तो हुन्छ भने most of the time I travel alone. अनि I travel in a very budgeted हुन्छ कि मेरो travel. अनि so wherever I go अनि म धेरै जस्तो एकदमै rural ठाउँमा जान्छु गाउँघरहरुमा हुन्छ नि बस बस्दै. I want to travel that way. I want to have like a very family environment, अनि कहिलेकाहीँ अनि त्यसरी गएर बास मागी बस्ने त्यो भनेको चाहिँ you have to let go all of your ego, all the attitude you've carried यहाँ घरबाट हुन्छ नि ego देखि सबै कुरा हुन्छ नि त्यो you have to let it go, you have to lose everything and just be humble because you want to stay there you कसैलाई हुन्छ नि त्यो त्यहाँको मान्छेहरुसँग अलिकति ब्लेन्ड हुनु छ भने त you just like listen to them अनि so humble हुन सिकाउँछ. So yeah, अनि धेरै humble हुन सकिन्छ. अनि अर्को third one भनेको चाहिँ at the same time it makes you so damn कस्तो भने त्यो नो भन्न सक्ने के strong headed. You can be humble as well as you can be straight forward. Okay? So yeah, these three things say, I mean, travel I've learned these things. Okay, no भन्ने सिकाउने, and I think I understand it. भनेपछि humble भनेपछि you respect everyone around you. तर त्यो भन्ने मतलब चाहिँ doesn't mean you say yes to everything, हैन. You can humble भनेको पनि कस्तो भने respect of course हैन, wherever you go you pay your respects हैन. अब कुनै ठाउँमा गएको छ हैन अनि अब कति जनाको मान्छेहरुको there are like a lot of thoughts हैन अनि thinking अनि as a traveler when you go to places अनि उनीहरुको they grew up in a different environment, they grew up in a different values हैन. उनीहरुको कुरा जुन
उनीहरूले गर्छ कहिलेकाहीँ आफूलाई पस्दैन क्या अनि अनि कहिलेकाहीँ पस्दैन एन्ड देन समटाइम्स इट्स ओके टु नट इभन लाइक त्यो एकदमै धेरै हुन्छ नि होइन तपाईँले भनेको रङ हो मैले भनेको ठिक हो भन्ने इट्स ओके नट टु डु द्याट होइन इट्स ओके बिकज हुन्छ नि हाम्रो कन्टेक्स्ट डिफ्रेन्ट छ होइन आफू त्यो ठाउँमा आएको छ होइन अनि त्यो आफू गएर हुन्छ नि उनीहरूको भ्याल्युजलाई डिस्टर्ब गर्नै मिल्दैन क्या किनभने एज अ ट्राभलर त आइभ गन देयर टु अब्जर्भ टु एक्सपिरियन्स द एक्ज्याक्ट सिचुएसन एक्ज्याक्ट थिङ्स होइन अब अन्टिल अनलेस हुन्छ नि आफ्नो पर्सनालिटीमा ओर पर्सनल कुरामा अट्याक नहोस् होइन त्यो इन टर्म्स अफ एक्सचेन्जिङ आइडियाज एन्ड एभ्रिथिङ इट्स ओके द्याट हुन्छ नि दुवैजनाको दुवैपट्टिको दुवै पक्षको सोचहरू डिफ्रेन्ट हुनसक्छ सो इट्स नट नेसेसरी द्याट यु हेभ टु अट्याक के अनि समटाइम्स यु जस्ट हेभ टु बी लाइक ओके हो हजुर हो समथिङ त्यस्तो खालको पनि हुन्छ नि सो आई हेभ लर्न टु ट्याकल त्यसरी हुन्छ नि ट्याकल गर्नलाई Yeah, for me that just sounds beautiful. भनिन्छ नि ट्राभलले चाहिँ कलेज गरेर पढाए बराबरकै इनसाइड नलेजहरू पाइन्छ भनेर वाट यु जस्ट एक्सप्लेन्ड इज डिफ्रेन्ट कन्टेक्स्ट हुन्छ उसको विचार बेग्लै होला आफ्नो विचार बेग्लै होला यु डोन्ट ह्याभ टु डिफेन्ड युर सेल्फ होइन तपाईँले भन्दै हुनुहुन्थ्यो कि ट्राभलले नो भन्न पनि सिकाउँछ भनेर चाहिँ म चाहिँ अलिकति क्लियर भएन इफ यु डोन्ट माइन्ड नो भन्न चाहिँ कसरी सिकाउँछ होला प्लिज सो मैले when I started traveling मलाई अब मान्छेहरूले यता यता जाऊ बहिनी होइन हाम्रोमा बस्नु अनि यो लिनु यो खानु यस्तो गर्नु होइन यसै यो राउटबाट जानु ओर यु नो स्मल थिङ्सहरू त्यो उनीहरूको आइडियाजहरू दिँदाखेरि होइन आई युज टु लाइक एकदमै गाह्रो लाग्ने क्या मलाई नो भन्नलाई के गर्नु होइन आफूलाई थाहा छैन मेबी दिज पिपल नो बेटर भने जस्तो होइन अनि त्यस्तो सुन्दाखेरि चाहिँ मलाई नो भन्ने अप्ठ्यारो लाग्ने कि अनि पछि यु नो कहिलेकाहीँ इन टर्म्स अफ हरासमेन्ट पनि के कस्तो पनि हरासमेन्ट त होइन वेन यु फाइन्ड लट अफ पिपल हुन्छ स्पेसली मेल मेम्बर्सहरू हुन्छ नि त्यो अलङ द वे होइन कोहीले कसैले लिफ्ट दिने कुरामा होइन यु डोन्ट नो द इन्टेन्सन नि त कहिलेकाहीँ त अब त्यो कस्तो हुन्छ भने मलाई चाहिँ त्यो इन्स्टिङ्क्टले पनि हुन्छ कि अब कोहीसँग कुरा गर्दाखेरि थाहा हुन्छ कि अब एम आई सपोज टु गो होइन लाइक इज हि द राइट पर्सन भन्ने जस्तो हुन्छ होइन अनि इफ आई फिल इज नट देन पहिला चाहिँ हुन्छ नि अब नो कसरी भन्ने होइन ठिकै छ बहाना पारेर नो भन्ने कि लाइक डिरेक्टली नो नभन्ने कि होइन लर अफ हुन्छ नि होइन ठिकै छ म यताबाट जान्छु हेर म यसो गर्छु होइन ठिकै छ भन्ने टाइपको कि अनि पछि लङ द वे चाहिँ हुन्छ नि म धेरैचोटि ट्राभल गर्न थालेपछि चाहिँ लाइक बिकज आइभ सिन दिस होइन आई डोन्ट ह्याभ एनर्जी टु जस्ट लाइक बटर इट अप के म त होइन ठिकै छ म आफ्नो वेमा जान्छु भन्दाखेरि अब पिपल विल टेक इट दि अदर वे पनि होइन अब यस्तो कस्तो एटिट्युड भएको होइन कस्तो काठमाडौँको केटी आएर यस्तो अलिकति हेल्प गर्न खोजे पनि यस्तो एटिट्युड देखाउने खालको त्यस्तो कमेन्ट्सहरू पनि कति सुन्थेँ म होइन तर इट्स ओके बिकज until and unless you're trying to create a safe window for you, no, it's okay. I mean, saying no upfront, त्यो चाहिँ मैले over the time चाहिँ एकदम मजाले सिकेको है अनि मैले त्यो मेरो ट्रेकहरूमा ट्राभलहरूमा गर्दाखेरि पनि एकदम युज गरि नै रहेको हुन्छ कि बिकज म एकदम धेरै जस्तो 1 महिनाभन्दा धेरै ट्राभल गरिरहेको थिएँ अस्तिको लास्ट 2.5 months ट्राभल गरेँ नि त अनि आई मेट लट अफ पिपल के अनि त्यस्तो साह्रो धेरै मान्छेहरू भेटेँ अनि एक्लै महिला मान्छे ट्राभल गऱ्यो भने त यु फाइन्ड लट अफ पिपल लाइक दोज के होइन हाम्रो घरमा बस्नु होइन मैसँग जानु म पुऱ्याइदिन्छु होइन त्यस्तो कुराहरू फेरि चाहिँ ओके होइन म आफै एक्लै आएको एक्लै जान सक्छु थ्याङ्क यू फर यो हुन्छ नि लाइक अफर तर म एक्लै चाहिँ जान सक्छु ठिकै छ भन्ने सो त्यसरी चाहिँ म नो भन्न चाहिँ सिकेँ कि धेरै कुरामा अहिले पनि गाह्रो हुन्छ होइन अनि तर वेन आई नो द्याट हुन्छ नि उता अर्को साइडबाट एकदमै अलिकति पनि नराम्रो भाइब आइरहेछ भने चाहिँ आई जस्ट ब्लक द्याट विन्डो के सो या It seems like you've learned to trust your instincts, and it is very important for you. अनि आई फिल लाइक लट अफ पिपल होइन अब धेरै जस्तो महिला मान्छेहरू एक्लै जाँदाखेरि सबैजनासँग त्यो इन्स्टिङ्क्ट हुन्छ कि
अनि तर त्यो इन्स्टिङ्क्टलाई कसरी कोप अप गर्ने भन्ने कुरा हो कि सबै आई थिङ्क लट अफ पिपल हुन्छ नि हामीलाई थाहा हुन्छ नि कसैसँग कुरा गर्दाखेरि कस्तो भाइब दे गिभ टु अस होइन अनि कन्फ्युजिङ हुन्छ अनि तर त्यो डिल गर्ने चाहिँ थाहा नै हुँदैन कि हामी एम आई इभन राइट और रङ हुन्छ नि कसरी भन्ने होला भन्ने त्यो कुरा हुन्छ सो ओभर द टाइम आई हेभ लर्न टु डिल विथ माई इन्स्टिङ पनि अनि एन्ड आई हेभ नेभर बिन almost never been wrong about that, you know. Maybe because like more of a no banchu bhayera pani hola. So I don't eventually get into that situation. True. अनि मैले पढे पनि छु कि women have better instincts भनेर हैन मेबी यो जेनेरेसन्सदेखि आफूलाई सेफ प्रोटेक्ट गर्नलाई आइरहेको जेनेटिक्सहरू पनि होला यो बच्चा आफूलाई प्रोटेक्ट गरेर राख्नलाई the other question I was curious about was कि भनौँ न अघि तपाईँले पनि भन्नुभयो प्यासन भने त you don't really know the clear definition कहिले तल जान्छ कहिले माथि जान्छ हैन कहिले कुन कुरामा होला कहिले कुन कुरामा होला भनेर सो how are you able to भनौँ न keep the spark going for traveling के traveling को बारेमा चाहिँ why doesn't your passion go down or the spark die out well खासमा यस्तो हुँदो रहेछ you know त्यो travel गर्दाखेरि चाहिँ हामी it's like a roller coaster it goes up it goes down sometimes you just want to quit it हैन त्यो घुम्दाखेरि चाहिँ अब हामी कति रोमान्टिसाइज गर्छ नि अब ट्राभलिङलाई हुन्छ नि इट्स जस्ट लाइक ओ डाँडामा गएर राम्रो लुगा लाएर क्याम्पको फोटो खिचेर होइन माउन्टेन्स विथ द टी सो त्यो फ्यान्टसाइज गर्छौँ नि त सोसियल मिडियामा होइन बट यस द्याट इज वान फोटो होइन तर बिहाइन्ड द सिनमा इट टेक्स अ लट अफ एफर्ट कि लट अफ एफर्ट होइन अब त्यो सिनारियोसम्म पुग्नलाई सरी ल मेरो कुकुर भुकिरहेको अनि सो या अनि यस्तो कहिलेकाहीँ अनि ट्राभल गर्दाखेरि होइन अब त्यत्रो बाटो हिँड्नुपर्छ होइन अनि त्यो क्याम्प गर्नु भनेको अब फोटो खिच्दाखेरि एकछिनको रमाइलो बेलुकाको डर एनिमल्सको डर मान्छेको डर होइन अनि त्यस्तो समयमा चाहिँ मलाई यस्तो समटाइम आई फेल्ट अ लट अफ टाइम्स कि आई वान्टेड टु क्विट दिस हुन्छ वाइ एम आई इभन डुइङ दिस म यति धेरै किन हेरिरहेको म यति किन मेहनत गरेर हुन्छ नि आई डोन्ट वान्ट टु दिस कहिलेकाहीँ यस्तो दुःख भइरहेको हुन्छ कि त्यो माउन्टेन्स पनि हेर्न मन लाग्दैन कि अनि सो यु नो त्यो बिहाइन्ड द सिन्स त्यो चाहिँ अब त्यो इमोसन त कसैले सोसियल मिडियामा राख्दैन नि त होइन त्यो भनेको चाहिँ आउँछ जान्छ होइन यु क्यानट इभन क्याप्चर इट होइन अनि जब त्यो डेस्टिनेसनमा पुग्छ नि एउटा डेस्टिनेसनमा पुग्छ एन्ड देन यु रिल्याक्स यु जस्ट सी द माउन्टेन्स एन्ड एभ्रिथिङ होइन त्यसपछि कस्तो हुँदो रहेछ भने त्यो बिर्सिने रहेछ के अल द पेन यु बिन थ्रु यु जस्ट फर्गेट अबाउट इट रहेछ अनि इट्स सो म्याजिकल कि त्यो दिनभरिको थकाइ त्यो टी हाउसेसमा गएर बेलुका त्यो अलिकति चिया खाएर रेस्ट गर्ने बित्तिकै यु फर्गेट अबाउट इट अनि द्याट इज सो म्याजिकल अबाउट ट्राभलिङ के हुन्छ नि त्यो अप्स एन्ड डाउन भन्छ नि त्यो लास्टमा चाहिँ इट्स लाइक सो त्यो टाइम फ्रेम इज भेरी स्मल के त्यो ट्रबलको हुन्छ नि अब बिहानदेखिबाट हिँड्यो दिउँसोसम्म एकदमै त्यो लामो समयसम्म हामीलाई गाह्रो भइरहेको हुन्छ नि होइन तर त्यो बेलुकाको समय होइन अनि माउन्टेन्स हेर्ने समय यु नो त्यहाँको मान्छेहरूसँग कुरा गर्ने समय त्यो छोटो समय उयो के अरे त्यो लिभ गर्दाखेरि नै यु जस्ट फर्गेट त्यत्रो लामो ट्रबल के अनि इट्स लाइक दिस के छ नि त्यो एभ्री डे के अनि द्याट्स वाट आई लाइक अबाउट इट कि म त बिर्सिन्छु एन्ड आई फर्गट कि मैले 2.5 महिना यति दुःख पनि पाएँ होइन यति दुःख पाएँ होइन आई वाज लाइक अहिले आएर चाहिँ आई डोन्ट रिमेम्बर त्यस्तो खालको दुःख कि आई जस्ट रिमेम्बर हिँड्दाखेरि पनि क्या रमाइलो भएको त्यो फिलिङ के आइएम स्योर हिँड्दाखेरि रमाइलो भएको थिएन तर आई डोन्ट नो दिस अ डिफ्रेन्ट काइन्ड अफ एनर्जी अर हर्मोन्स इन माई बडी के त्यो ट्राभलको बारेमा सोच्ने बित्तिकै चाहिँ सो इट्स वियर्ड मलाई पनि थाहा छ यो किन हुन्छ भनेर एपेरेन्टली धेरैजनालाई हुँदो रहेछ ट्रु म पनि आई एग्री विथ वाट एभर यु जस्ट सेड यो साँच्चीकै भन्यो नि टेक्निकली एकदम फ्याक्टफुल्ली भन्यो भने चाहिँ इट क्यानट बी टर्म्ड एज समथिङ के भन्ने फन एकदम रमाइलो भन्न त मिल्दैन तर यु गेट समथिङ आउट अफ इट अलिकति एक्सप्लेन गर्न गाह्रो पनि होला सो इफ यु
me asking, where did you grow up? So I basically from Sarlai, तराईतिर. अनि म कति क्लास 4 सम्म चाहिँ म त्यहीँ नै पढेको, त्यहीँ नै हुर्केको. मेरो हाफ अफ माई चाइल्डहुड लाइक नेचर चाइल्डहुड चाहिँ मेरो तराईमा थियो. अनि यहाँ आएर चाहिँ म क्लास 5 मा चाहिँ यहाँ आएँ. एन्ड देन वी वर लाइक 4 सिस्टर्स. अनि हामी चाहिँ यहीँ काठमाडौँमै हुर्केको. सो सानैदेखिबाट चाहिँ आई नेभर ग्रो अप विथ माई पेरेन्ट्स. मेरो मम ड्याड चाहिँ अब दे वर बाहिर बाहिर नै कामको लागि. सो वी वर बाई आवरसेल्भ्स सानैदेखिबाट चाहिँ. अनि त्यही भएर पनि मलाई अब फ्यामिलीबाट चाहिँ खासै ट्राभल गर्दाखेरि खासै त्यस्तो प्रब्लम छैन होइन. बिकज अब सानैदेखिबाट यताउति सबै जहाँ पनि गयो आफै जाने होइन. अनि मेकिङ माई ओन डिसिजन्स. अनि सानोतिनो डिसिजन्सहरू पनि आफै लिने भएर. अनि आई मिन कन्सर्न त हुन्छ होइन. अब पेरेन्ट्सहरू दे आर लाइक कन्सर्न एभ्री टाइम होइन. तर आई मिन अल्टिमेटली इट्स माई डिसिजन टु गो एभ्रिवेयर. Okay. It seems like you grew up very independent, and you made your own decisions. या अनि फेरि अब यहाँ काठमाडौँमा आउनुभन्दा अगाडि पनि फेरि म उता के अरे गाउँमा हुँदाखेरि पनि फेरि माई पेरेन्ट्स वर नट देयर कि. माई पेरेन्ट्स वर हियर. अनि आई ग्रो अप विथ माई ग्रान्ड मम अनि ग्रान्ड मम एन्ड माई आन्ट होइन. अनि अब त्यहाँ बेलामा पनि फेरि कस्तो भने सानैदेखि म त एकदमै चकचकी बच्चा क्या. अब गाउँमा त त्यस्तो त हो नि. अब यति धेरै साथीहरू हुन्थ्यो होइन. एकदमै धेरै क्या. एन्ड आइ एम सो प्राउड कि आई ग्रो अप अमङ्स्ट द नेचर. त्यही भएर मेरो कनेक्सन चाहिँ छ कि सानैदेखिबाट. यु नो आई ह्याड द कनेक्सन समवेयर. सानोमा आइएम कम्प्लिटली सेटिस्फाइड विथ माई चाइल्डहुड कि. इन टर्म्स अफ हुन्छ नि खेल्ने यता बच्चाहरूसँग हुन्छ नि त्यो बदमासी गर्ने कहाँ हराउने पिटाइ खानेदेखिबाट लिएर यु नो एभ्रिथिङ. सो या आई स्टिल हेभ दोज मेमोरिज कि. अनि आइएम ग्ल्याड कि हुन्छ नि त्यो पार्ट अफ चाइल्डहुड चाहिँ मैले गाउँमै बिताएँ भनेर. बिकज यहाँ आएर त त्यो इट वाज नट त्यो पोसिबल नै थिएन मसँग मेरो लागि. सो या अनि यहाँ आएर चाहिँ इट वाज डिफ्रेन्ट चाइल्डहुड. सानदेखि एकदमै चकचके बच्चा भन्नुभयो. सो इफ यु मिट मी आई विल आस्क दिस नेक्स्ट क्वेसन कि भनौँ न खेल्ने ओर्ने गाउँमा एकदम गरेँ भन्नुभयो. सो त्यो बेलामा के खेल्नुहुन्थ्यो? कस्तो खालको खेलहरू खेल्नुहुन्थ्यो? इफ यु वुडन्ट माइन्ड सेयरिङ. के अरे त्यो यु नो अब गाउँतिर यत्रो परालको त्यो स्ट्याक हुन्छ नि. ठाउँ ठाउँमा हुन्छ कि परालको स्ट्याकहरू. सो हामी चाहिँ त्यो चढ्ने होइन. कुस्रुमा चढ्ने होइन. अनि त्यसपछि कुस्रुमा चढ्ने. सो त्यो एउटा खेल हुन्थ्यो होइन. अनि बालुवाको घर बनाउने कि. सो बालुवाको घर बनाउने. अनि त्यसपछि गिल्ली डन्डा खेल्थ्यौँ हामी. एन्ड देन त्यो छुइडुम खेल्थ्यो होइन लुकोमारी जस्तो. अनि एभ्री स्याटरडे वी युज टु गो फर पिकनिक. यु नो सबैजनाले त यो लिएर त आलु लिएर त यो लिएर त लिएर. बच्चाहरूले पकाउँछ नि. अब सानोतिनो कि अब सानो भाँडामा त्यो भात पकायो भने पनि क्या खुसी लाग्ने नि. मैले पकाएँ भने जस्तो. सो दोज सर्ट अफ थिङ्स कि. अनि पिटाइ पनि खान्थ्यो एकचोटि त मैले होइन. आइ एम नट प्राउड अफ दिस. मैले एकचोटि त्यो गाउँमा एकजना बुढी आमाको बारी जलाइदिएको थियो क्या. त्यो मकै बारी. त्यो बारी त अब सुकेको थियो होइन. अनि सुकेको थियो. अनि सो त्यो कस्तो थियो भने मैले म्याच स्टिक लिएर आएको थिएँ. म र एकजना को थियो आई डोन्ट रिमेम्बर को थियो होइन. अनि म्याच स्टिक लिएर आएको थियो. अनि मैले चाहिँ यो अनि त्यो बारीभित्रको हुन्छ नि सबै रुखहरू त्यो के अरे त्यो मकैको रुख हुन्छ नि ढाले होइन बिचको. अनि म बालेर देखाइदिन्छु बल्छ एउटै म्याच स्टिकमा बल्छ भने होइन. त्यो बल्दै बलेन होइन. म्यास्टिक पारे पुरै बालीको बिचमा हुन्छ नि आगो लागिरहेको. सो द्याट नाइट आई डिड नट गो होम के गो ब्याक होम. बिकज लाइक मेरो ममले चाहिँ मेरो मम पनि हेर्छन्थ्यो त्यो बेला लाइक फेरि सानो हुँदाखेरिको होइन. अनि मेरो मामले चाहिँ थाहा पायो क्या. किनभने त्यहाँ धेरै जस्तो जे पनि कुरा हुन्थ्यो त्यो मैले गरेर हुन्थ्यो कि. अनि त्यो बुढी आमाले मेरो ममलाई भन्थ्यो यो पक्कै यही होला होला यसैको छोरी होला. अनि पिटाइ खान्छ भनेर म घरमै गएन.
So I had this another friend, Muslim friend, होइन. अनि उसैको घरमा धेरै ह्याङ आउट गरेर आएको थियो, अनि उसैको घरमा बसेँ कि राति. अनि त्यो दिन गएँ, भोलिपल्ट गएँ, अनि सी वाज लाइक अलरेडी काम डाउन, मैले गरेँ होइन भने, बट आई नो द्याट आई डिड इट. सो या. ओके, पक्कै पनि अरू बदमासीहरू पनि गर्नुभएको थियो होला, त्यो पब्लिकली भन्न मिल्दैन पनि होला तपाईँ कुरा सुन्दाखेरि. यहाँ आएपछि चाहिँ आई ह्याड डिफ्रेन्ट काइन्ड अफ चाइल्डहुड. अलिकति आई वाज मोर इन्ट्रोभर्ट होइन, त्यस्तो धेरै साथी थिएन, अनि एडजस्ट हुनलाई गाह्रो भइरहेको थियो. यहाँको स्कुलमा अरू बच्चाहरूसँग एडजस्ट हुन गाह्रो भइरहेको थियो होइन. सो लट अफ दोज थिङ्स. अनि बिस्तारै बिस्तारै अब एड्याप्ट गर्दै गएँ. ओके, बिस्तारै एड्याप्ट गर्दै जानुभयो. सो तपाईँले साथीको पनि कुरा गर्नुभयो, साथी बनाउनलाई यु अभियसली स्ट्रगलिङ. तर अहिले चाहिँ हु आर 4 or 5 भेरी इम्पोर्टेन्ट फ्रेन्ड्स इन यर लाइफ? 4 or 5 मेरो कलेजको साथी छ होइन. There are 3 friends that I'm still in touch with. अनि those are 3. अनि मेरो चाहिँ त्यस्तो साह्रो 3 or 4 भन्ने छैन. either I've got a lot of friends होइन. अनि मिल्ने साथी चाहिँ होस् कलेजको चाहिँ छ, अनि 3 जना, अनि उनीहरूसँग चाहिँ डिफ्रेन्ट बन्डिङ छ मेरो होइन. अब अनि अर्को अब कलेजको भन्यो होइन, अब स्कुलको फेरि अर्कै छ, स्कुलको छुट्टै बन्डिङ छ होइन. मेरो क्लास 5 देखिको साथीहरू छ, अहिलेसम्म पनि कुरा हुन्छ होइन. अनि अर्को भनेको काम गर्दा गर्दै ट्राभल गर्दा गर्दै भेटेको साथीहरू छ, उनीहरूसँग त अहिले झन् अनफ्रिक्वेन्टली कुरा हुन्छ कि मेरो. कुरा हुन्छ नि त, we know each other. And हामी काम पनि सँगै गरेर हो, हामी अनि a lot of things हुन्छ नि, ह्याङ आउट पनि त्यही सँगै गरिरह हो. सो I don't have like 4 or 5 भन्ने त्यो फ्रेन्ड्सहरू कि. सो डिफ्रेन्ट थिङ्समा म इन्भल्भ भएको साथीहरू चाहिँ छ होइन. अनि दे आर अल इक्वली लाइक क्लोज टु मी. अनि काम गर्दाखेरि भेटेको साथीहरू पनि होइन, अनि एभ्रिथिङ कलेज स्कुलको साथीहरू पनि दे आर इक्वली क्लोज टु मी. अब कहिलेकाहीँ यस्तो सोच्दाखेरि कोही छैन जस्तो लाग्छ, कहिलेकाहीँ एकदम धेरै साथीहरू छ जस्तो लाग्छ कि. सो या, I mean, I don't have like यस्तो पर्टिकुलर 3 or 4 भन्ने छ. तर कलेजमा त्यसरी स्कुलमा चाहिँ अब इफ आई क्यान काउन्ट आई गट a few friends यसरी भन्न सक्छु म. ओके, सो तपाईँले यो जुन 3-4 जना भन्नुभयो, अथवा कलेजको कोही छ, 5 देखि पढ्दाखेरिको साथीहरू पनि छन्, अथवा काम गर्दाखेरिको साथीहरू पनि छन्. सो आउट अफ दिस पक्कै पनि कोही अलिक क्लोज हुन्छन् होला, कोहीसँग अलिकति कम रियाक्सन हुन्छ होला होइन. अघि तपाईँले भाइको कुरा गर्दै हुनुहुन्छ, भाइ मिलेपछि अलिकति बढी क्लोज पनि भइन्छ होला. सो हाउ आर दिज फ्रेन्ड्स अफ योर्स एक्चुअली इम्पोर्टेन्ट फर यु? These friends, because कस्तो छ भने अब कलेजको फ्रेन्ड्सहरू चाहिँ बिकज यु नो मेरो कलेजको टाइम, माई कलेज टाइम वाज द बेस्ट टाइम मेरो त्यो बेलामा कि. बिकज त्यतिखेर चाहिँ मेरो बल्ल साथीहरू अझ यु नो आई ह्याड अ ग्रुप लाइक ह्युज ग्रुप कि. अनि त्यो मध्येमा पनि बिस्तारै बिस्तारै अब बाई द एन्ड अफ द कलेज फिल्टर हुँदै आयो होइन. तर आई ह्याड अ रियली गुड टाइम एट कलेज होइन. कलेजमा हुँदाखेरि म अलिकति आफ्नै हुन्छ नि, आफ्नै ट्यालेन्टहरू एक्सप्लोर पनि गर्न पाएँ क्या. आई वाज इन्भल्भ इन लट अफ थिङ्स कलेजमा होइन. अनि आई वाज गेटिङ एप्रिसिएसन पनि कि. अनि कलेजमा धेरै कुरा सिकेँ पनि मैले त हुन्छ नि, रादर देन +2 स्कुल भन्दा पनि मैले कलेजमा चाहिँ हुन्छ नि धेरै कुरा सिकेँ. अनि साथीहरू बनाएँ, साथीहरूसँग पनि सिकेँ होइन. अनि फर द्याट सेम पर्पस अनि मैले जुन पनि कलेजमा हुँदाखेरि हो नि त, वेन यु टेक लट अफ डिसिजन्स फर फर्दर कि, जबको डिसिजन्स हुन्छ कि होइन, इन्टर्नसिपको डिसिजन हुन्छ कि, हाउ डु यु गो फरवर्ड भन्ने त्यो डिसिजन्सहरू चाहिँ. So I took those kind of decisions with my friends, with the help of my friends. I know उनीहरूको सपोर्टले, उनीहरूको where do you go? I mean, you don't get to kind of कस्तो भन्ने ideas from your family because they're not really there. होइन, कलेजमा छैन नि त. So your friends become your family होइन, मेजर डिसिजन्सहरू लिनलाई. सो त्यस्तो डिसिजन्सहरू लिँदाखेरि चाहिँ माई फ्रेन्ड्स वर रियली इम्पोर्टेन्ट पार्ट त्यो कुरामा चाहिँ. अनि पछि आएपछि चाहिँ जुन वेन आई लाइक स्टार्ट ट्राभलिङ, अनि त्यहाँ पनि मैले मेरो साथी
बनायो चाहिँ लाइक अल दोज ट्राभलर्स के उनीहरूले चाहिँ मलाई कन्टिन्युस इन्सपिरेसन फिड गरिरहेको हो कि आइएम नट लाइक अलवेज सेल्फ इन्सपायर्ड होइन म घुम्नलाई म आफै सेल्फ इन्सपायर्ड हुँदिनँ कि I'm always surrounded by people who are traveling, who are in this adventure field होइन म उनीहरूलाई देखेर चाहिँ आई टेक इन्सपिरेसन होइन म त्यो उनीहरूलाई देखेर चाहिँ ओके मलाई पनि घुम्नु छ मलाई पनि घुम्नु पर्छ आइम लाइक आइम नट ट्राभलिङ सो त्यो इन्सपिरेसन चाहिँ मैले ड्र गरिरहन्छु कि फ्रम माई सराउन्डिङ फ्रम whoever I hang out with. So I'm like always careful कोसँग ह्याङ आउट गरेर हो भनेर म त्यो कुरा चाहिँ पनि ध्यानमा राख्छु होइन म कस्तो मान्छेहरूसँग आफूलाई सराउन्ड गरिरहेको छु भनेर अनि त्यसपछि या अनि सो दिस आर अफ थिङ्स अनि आई थिङ्क लाइक दे प्ले भेरी इम्पोर्टेन्ट भ्याल्यु इन माई लाइफ in terms of inspiration, in terms of making my decisions. तर also ultimately decision चाहिँ मेरै हुन्छ फेरि So I'm like I kind of like a backbone जस्तै हुन्छ सबैजना होइन but I know that I have to make decisions for myself so yeah अल्टिमेटली डिसिजन तपाईँको नै हुन्छ तर दे एक्ट लाइक अ ब्याकबोन लाइक सपोर्ट yeah support अनि yeah धेरै कुरामा इन्फर्मेसनदेखिबाट एभ्रिथिङ इमोसनली होइन so they're there to support me. Okay, and correct me if I'm wrong. It sounds like you the kind of friends you allow into your inner circle, एकदम close friendship मा चाहिँ they be inspiring you in some ways. Yeah, of course. I mean, I get so much inspiration from my friends होइन फेरि अब मैले म अहिले over the time लकडाउनभन्दा अगाडि पनि so we like group of friends हुन्छ नि we started working together as well होइन अनि त्यो वर्कको कुरामा पनि हुन्छ नि the passion they bring in होइन अनि उनीहरूको नलेजहरू अनि उनीहरू कसरी प्रोसेस गर्छ एभ्रिथिङ छ नि सो आई लर्न लट अफ थिङ्स कि अनि मलाई त्यही कुरा नै एकदम फेसिनेटिङ लाग्छ अनि आई वान बी फ्रेन्ड्स विथ दिज पिपल होइन अनि बिकज इट गोज बोथ वे अनि त्यो एकदमै इट अमेजेस मी के हुन्छ नि इन्डिभिजुअली कुरा गर्दाखेरि पनि होइन लट अफ साथीहरूसँग म इन्डिभिजुअली कनेक्ट हुँदाखेरि पनि I am like so amazed by the talent or the thought they have होइन त्यो एक्सचेन्ज गर्दाखेरि I feel good कि एनर्जी नै डबल हुन्छ कि अनि so I've always believed in exchanging energy and like doubling it up त्यो मैले हजुरसँग कुरा गर्दाखेरि होइन हजुरको मैले एनर्जी ड्रेन गरिरहेको छु भने चाहिँ I don't think I'm right for you if I'm talking to you and हाम्रो एनर्जी चाहिँ बढिरहेछ भने चाहिँ I think like okay this is gonna work out भनेर कि हाम्रो हुन्छ नि we're gonna benefit from each other भनेर हुन्छ नि we're creating a good vibe होइन त्यो अनि मेन्टली पनि एक्जस्टिङ हुँदैन क्या एकअर्कासँग कोही मान्छेहरूसँग हुन्छ नि सो म चाहिँ त्यो यो मान्छेहरू चाहिँ म कम्प्लिटली अभोइड गर्छु कि जोसँग कुरा गर्दाखेरि चाहिँ मलाई एकदमै दिक्क लाग्छ मेन्टली एक्जस्टिङ लाग्छ त्यस्तो मान्छेहरू चाहिँ म कम्प्लिटली अभोइडै गर्छु आजकल चाहिँ I don't want someone to take up my energy. So yeah. Okay, I completely understand the million out. I think I know where you're going at. दुईजनाको इन्टरेक्सनमा दुईजनाले नै they need to help each other up होइन अलिकति एकअर्कालाई फाइदा होस् एकअर्कालाई इम्प्रुभ गरोस् त्यस्तो खालको फ्रेन्ड्सहरू छान्नुहोस् होइन छान्दाखेरि कमसेकम इनर सर्कल भेरी क्लोज फ्रेन्ड्स निड टु पुल यु अप तपाईँले पनि उनलाई पुल गर्नु साथीले पनि तपाईँलाई पुल गर्नु पर्यो सो नाइस मलाई चाहिँ आई लभ दिस तपाईँको यो जुन स्ट्राटेजी छ फ्रेन्डसिपको पनि अझ तपाईँले त्यो एनर्जी चाहिँ एक्सचेन्ज गर्ने अनि डबल अप पनि भन्नुभयो सो इट्स साउन्ड्स असम तपाईँले भन्दाखेरि पनि सुपर नाइस सो मैले चाहिँ तपाईँको फर्स्ट सो मैले अघि भने लामा दाईबाट इन्ट्रोडक्सन भएको थियो वान डे घरबाट निक्लिनु भयो यु जस्ट वेन्ट टु एभरेस्ट हिँडेर भन्ने इज द्याट रियली ट्रु म अहिले पनि तपाईँको बारेमा सोध्दाखेरि आई फाइन्ड द्याट त्यसको ब्याक स्टोरिजहरू केही छ कि हाउ डज दिस एडभेन्चर एक्चुली स्टार्ट So 2018 मा चाहिँ I applied for this So Yatra program, a solo women travel challenge.
NepaliTravellers भन्ने अर्गनाइजेसनले चाहिँ in order to help women travel and उनीहरूले चाहिँ different organizations different different number of people womenहरूलाई चाहिँ select गरेर चाहिँ अनि fund उनीहरूको travelहरू सबै everything चाहिँ gearsदेखि insuranceदेखि everything travel fund गर्ने गरेको थियो हैन अनि so when I heard this I wanted to travel I knew it because I just left my job हैन 2 वर्ष मैले काम गरेको थिएँ while I was in college म कलेजमै थिएँ त्यतिखेर पनि हैन अनि I applied for it अनि I got it मैले मेरो आइटिनरी चाहिँ मेरो खासमा मेरो इनिशियली चाहिँ मेरो हिँडेर जाने प्लान थिएन के सो इट वाज बेसिकली यहाँबाट जिरी हुँदै हैन एभरेस्ट बेस क्याम्प पुग्ने गोक्यो एभरेस्ट बेस क्याम्प पुग्ने थियो हैन इट वाज नर्मल बट स्टिल हुन्छ नि आई स्टुड आउट फ्रम अदर एप्लिकेसन हैन अनि इन्टरभ्यू गएँ एन्ड देन आई वाज सेलेक्टेड अमङ 14 पिपल हैन 14 वुमेन अदर वुमेन अनि जुन चाहिँ मेरो अहिले साथीहरू छ अनि त्यसपछि चाहिँ यु नो when we were in the training phase and then अब सबैजनासँग कुरा हुन्छ नि त सबैजनासँग आफ्नो आफ्नो ट्राभलको अब जान लागेको प्लानिङको लागि कुरा हुन्छ नि त एन्ड देन वाट आई रियलाइज इज मेरो ट्राभलको त खासै एक्साइटिङ त केही पनि रहेनछ भन्ने कुरा के इट वाज नट मलाई त्यो मेरो त्यो आई वान्टेड टु डु समथिङ च्यालेन्जिङ होइन फर द फर्स्ट टाइम है म अहिलेसम्म एक्लै गएको छैन कहीँ पनि अनि मेरो लागि चाहिँ यहाँबाट एभरेस्ट बेस क्याम्प र गोक्की जानु नै वाज अ बिग डिल फर मी ब्याक देन बिफोर अप्लाइङ है अप्लाई गरेपछि वान आई वाज लाइक विथ अमेजिङ दिज हुन्छ नि अदर 13 वुमेन कोही कहाँ गइरहेछ कोही कञ्चनजङ्घा गइरहेछ कोही आई मिन द्याट उनीहरूको आइटिनरी वाज माइन्ड ब्लोइङ के अनि एभरेस्ट जाने रिजन जाने चाहिँ म मात्र होइन एउटा अनि आई वाज लाइक मेरो त मलाई आई वान्ट डु समथिङ च्यालेन्जिङ बट आई डोन्ट थिङ्क इट्स च्यालेन्जिङ इनफ के भनेर अनि मलाई चाहिँ अब उता जेसन पेम्बाहरूसँग कुरा गर्दाखेरि पनि होइन अनि होइन सकिहाल्छ नि यहाँ त्यो हुन्छ नि इट फेल्ट लाइक हुन्छ नि उनीहरूलाई पनि खासै प्रब्लम छैन किनभने इट्स नट च्यालेन्जिङ इनफ होइन उनीहरू यु डु इट भने जस्तो क्या अनि पछि गएर हुन्छ नि अब मैले आई सेयर्ड वाट आई वाज फिलिङ विथ देम होइन अनि पछि गएर यतिकै हामी गफ गरेको लाइक 4, 5, 6 पिपल होइन यतिकै बसेर कुरा गर्दै गइरहेको थियो ट्राभलको कुरा गर्दै गइरहेको थियो बेलुकातिर होइन एन्ड देन someone threw me this idea of walking चप्पल लगाएर to all the way to up के and I was like are you crazy I'm not gonna do this भने क्या मैले अनि त्यसपछि सबैजना हुन्छ नि लाइक सबैजना स्टार्टेड एडिङ अप क्या अब होइन चप्पल होइन खाली खुट्टा लाएर जानुपर्छ अनि स्टार्टेड मेकिङ जोक्स आउट अफ इट के अब होइन अनि इमेजिन हुन्छ नि अब कसैलाई बाटोमा भेट्दाखेरि पनि कहाँ जाने म यही के अरे हिमाल सगरमाथासम्म पुगेर आउँछु भन्ने त्यस्तो खालको जोक्सहरू अब जस्तो त्यो माहौल नै हुन्छ नि अब यो मी वकिङ टु एभरेस्ट बेस क्याम्प एन्ड एभ्रीबडी एल्स मेकिङ जोक्स आउट अफ इट के त्यो भइसकेको थियो होइन अनि आई वाज लाइक सो दिस वाज लाइक हिटिङ मी के अब अनि हाउ च्यालेन्जिङ दिस वुड बी भनेर क्या होइन बट त्यो बेलामा चाहिँ म गर्दिनँ भन्ने थिएन म यस्तो साह्रो त गर्दिनँ भन्नु पर्ने थिएन and then over the period of time I gave it a thought अनि took me a lot of time एक हप्ता 1.5 हप्ता नै लागेको कि मलाई त्यो सोच्नलाई पनि ओके आइ एम गोना वक भनेर कि त्यो बिस्तारै सोच्दै आई डोन्ट नो वाट वाज गोइङ आई निडेड समथिङ हुन्छ नि मलाई आफैलाई च्यालेन्ज गर्ने हुन्छ नि त्यो पुगि नै रहेको थिएन कि मलाई च्यालेन्ज फ्याक्टर अनि आई वाज लाइक ओके म हिँडेर जान्छु सो जेसन पेम्बा दिस गाइज डिडन्ट क्वाइट बिलिभ मी के अनि तिमी जाँदैनौ तिमी आई मिन दे वर लाइक सपोर्टिभ होइन तर त्यो अब सेकेन्ड थट्स हुन्छ नि आई लाइक रियली गन गो होइन अब अनि पेम्बा वाज गिभिङ मी लाइक एकदमै फिलोसफिकल इन्सपिरेसन्सहरू होइन अनि देन आई वाज लाइक ओके सेकेन्ड थट त छ होइन अब म जान्छु भनेर अनि भोलिपल्ट जाने भनेर कुरा मैले भोलिपल्ट जान्छु भने होइन अनि सो आई ह्याड द मनी एन्ड एभ्रिथिङ अनि भोलिपल्ट जान्छु भने अनि मैले जेसन दालाई भने अनि म भोलिपल्ट जान्छु म भन्छु आई रियली गन गो भनेर क्या नि यु वाज स्टिल इन लाइक आई रियली गन वक भनेर क्या अनि यस आई वाज लाइक अब त्यो इगो भइसक्यो क्या मेरो अब मलाई सबैजनाले सक्छ अब सेकेन्ड थटले गर्दा अब इट्स माई इगो के इट्स अ च्यालेन्ज बट इट्स अल्सो माई इगो के सो
it was like driven by both of those things के अनि भोलिपल्ट बिहान उठेको त होइन अनि आज नजाउँ कि भने जस्तो भोलि जाउँ कि भने जस्तो फिलिङ आइदिरहेको के बिकज यु नो टिकट सिकट केही काटेको छ नि हिँड्ने त हो भने जस्तै तर होइन अनि मेरो दिदीले चाहिँ मलाई त जाँदैनस् भयो क्या भनेको मलाई डाइलग हालेन होइन ठिक छ म निस्केँ त्यसो भयो ब्याग त सबै प्याक थियो होइन एन्ड देन द्याट्स हाउ आई स्टार्टेड के अनि कतिजनाले मलाई अहिले पनि सोध्छ साँच्चीकै हिँडेको हो त साँच्चीकै हिँडेको हो त यस कज इट केम टु माई इगो के जस्ट टु फिड माई इगो पनि आई वक्ड के त्यो भनेको हिँड्दा त केही रमाइलो त हुँदैन है त्यस्तो बाटो हाइवेमा हिँड्ने केही रमाइलो हुँदैन इट वाज माई इगो के एन्ड देन त्यो मेरो इगो टु च्यालेन्ज माइसेल्फ just for the sake of that, I started walking, and then along the way, त्यसपछि त it's a different feeling. It's a different feeling. तर ego पनि हामीले जहिले पनि नेगेटिभ रूपमा लिएर हुन्छ तर इगोले पनि maybe it pushes you sometimes होइन to do better, to do something extraordinary, unique होइन. So तपाईले यो हिँड्न सुरु गर्नुभएको दिनदेखि आजसम्म हेर्दाखेरि चाहिँ what are some of your achievements that you're proud of? अहिलेसम्म आई थिङ्क लाइक मेरो यो एभरेस्ट बेस क्याम्पको जुन जर्नी छ नि आई थिङ्क दिस इज माई लाइफ टाइम अचिभमेन्ट यो मलाई कति अहिले पनि हुन्छ नि लट अफ माई फ्रेन्ड्स वेन दे आर लाइक ट्राइङ टु इन्ट्रोड्युस मी टु समवन एल्स होइन दे टक अबाउट मेरो this girl, she walked all the way from her home in Pepsi-Cola to Everest Base Camp and त्यसरी चिनाउँछ होइन अनि कहिले मलाई क्या अप्ठ्यारो लाग्ने क्या it's been 2 years, come on होइन 2 वर्ष भइसक्यो you don't have to introduce me हुन्छ नि त्यसरी so what I'm going to introduce you like this forever because this is the point हुन्छ नि that is gonna your achievement is gonna last for your lifetime होइन जति ठाउँमा ट्राभल गरे पनि होइन त्यो त अब कति आफ्टर लट अफ टाइम्स यु ट्राभल समवेयर एल्स होइन यु फर्गेट अबाउट इट तर दिस इज वेयर इट अल स्टार्टेड होइन दिस इज माई आइडेन्टिटी के योबाट चाहिँ म आई कुड लाइक पछि चाहिँ हुन्छ नि लाइक आई वेन्ट थ्रु अ जर्नी अफ ट्राभलिङ एन्ड बिङ अ ट्राभलर अनि सो त्यो चाहिँ आई थिङ्क लाइक द्याट वाज अ मेजर अचिभमेन्ट होइन मान्छेहरूले धेरैजनाले इन्सपिरेसन ड्र पनि गर्यो अनि आई वाज लाइक भेरी मच ओभरवेल्म पनि होइन द फिडब्याक आई वाज गेटिङ द बिकज आई वाज लाइक कभर्ड बाई लट अफ मिडियाजहरू होइन अनि बिबिसीले पनि कभर गरेको थियो होइन सो आई वाज लाइक भेरी न्यू टु दिस एन्ड देन लट अफ पिपल कतिजनाले मलाई फलो गर्नुभयो लट अफ यङ वुमेनहरू स्पेसली होइन and they were like even like telling me मलाई पनि यसै घुम्न जान मन छ भन्ने नै इज अ बिग डिल के त्यो अचिभमेन्ट इज लाइक आई स्टिल हेभ लाइक वाउ त्यस्तो पनि भएको थियो भनेर अनि कहिलेकाहीँ अनि पहिला चाहिँ के लाग्थ्यो भने आई मिन लट अफ एक्सपेक्टेसन्स फ्रम पिपल के अब ओ यस्तो गरेछ यस्तो घुमेको छ होइन अब एकदम खत्रै घुम्ने मान्छे हो कि अब खत्रै घुम्छ कि भन्ने त्यो एउटा प्रेसर जस्तो एक्सपेक्टेसन जस्तो पनि क्या अनि अनि त्यो कहिलेकाहीँ डर लाग्ने कि पहिला त क्या डर लाग्ने ओ अब त म घुमेन भने त अब के गरा भएर भने जस्तो एउटा जब एउटा एभरेस्ट बेस क्याम्प त गयो नि हिँड्यो त्यसपछि वाट इज सी डु भने जस्तो पनि त्यतिखेर फिल हुन्थ्यो कि अनि इन अर्डर टु मेन्टेन द्याट एज वेल हुन्छ नि म त ओके म घुम्नुपर्छ आई निड टु गिभ एन इन्सपिरेसन टु अदर पिपल एज वेल अनि त्यो भनेर पनि घुम्थेन अनि पछि चाहिँ होइन लाइक इट वाज माई थिङ्क नघुमे पनि ठिकै छ नभए तर अब चाहिँ घुम्दा चाहिँ म आफ्नै लागि घुम्छु क्या इट्स नट लाइक कसैलाई इन्सपिरेसन दिनुहोस् या कसैलाई के दिनुहोस् त्यो चाहिँ म सोच्दै सोच्दिनँ अहिले बिकज आई पास्ट थ्रु द्याट फेज होइन अब एन्ड आइएम ग्ल्याड कि म त्यो फेजमा पनि थिएँ है आई थिङ्क लाइक इट वाज वान थिङ टु किप मी गोइङ होइन अनि अहिले चाहिँ इट्स लाइक जस्ट लाइक इट किप्स मी गोइङ कि अपार्ट फ्रम द्याट त्यो घुम्नै पर्छ भनेर अरूले के भन्छ भनेर होइन है सो या अब घुम्दाखेरि चाहिँ आफ्नै लागि घुम्छु अनि प्लस अनि आई मेट आई मिन आई वाज कम्प्लिटली आउट अफ दिस कम्युनिटी नि एडभेन्चर ट्राभल फिल्डको कम्युनिटीसँग म इन्भल्भै थिएन आफ्टर आई जोइन्ट नेपाली ट्राभलर्स होइन अनि स्टार्ट वर्किङ पनि त्यसमा अनि हामी सँगै बसेर यो सोलो वुमेन ट्राभल च्यालेन्ज अर्को पनि गऱ्यो होइन अनि आई स्टार्ट लाइक
meeting you guys होइन ओएसीमा हामी we used to conduct travelers hangout भनेर नेपाल travelers hangout भनेर साइक्लिङ कम्युनिटीको मान्छेहरू भेटे क्लाइम्बर्सहरू भेटे होइन ट्राभलकै कम्युनिटी यति धेरै ठुलो मान्छेहरू थियो नाउ अहिले हामीले हरेक ट्राभलर चाहिँ हामीले चिनेको हुन्छ कि एकअर्कालाई चिनेको हुन्छ अनि हाउ ब्युटिफुल इज द्याट अहिले कहीँ गएर हामी इफ वी मिट समवेयर along the trail along the travel we don't need an introduction I know you hey, I know you you know me Vanessa and then there's a community forming already so I'm like and this sense of community is already an achievement for me just being a part of it okay? So yeah that makes sense Pujaji, so let's just suppose ki a young woman अथवा guy पनि comes up to you and says म एक्लै I want to be a solo traveler as well मैले धेरैदेखि सोचिरहेको छु तर I don't know आँट आउँदैन कसरी गर्ने यो फेरि झन् यङ वुमेनहरूलाई त अझ गाह्रो छ होइन समाजले के भन्ला भन्ने पनि एउटा हुन्छ एउटा प्रेसर ब्याक अफ द माइन्ड भइरहेको हुन्छ त्यो भनेर कसैले चाहिँ तपाईँसँग suggestion advice लिन आयो भने चाहिँ what would your suggestion be to that person म त के भन्छु भने I mean your parents aren't wrong in terms of like being concerned यो कहीँ जान दिँदाखेरि मेरो पेरेन्ट्स यस्तो भन्नुहुन्छ यस्तो हुन्छ they're not wrong होइन किन they're not wrong भने if you haven't been somewhere even यहाँबाट पोखरासम्म or even यहाँबाट धुलीखेलसम्म एक्लै and spend some time होइन doesn't have to be like एकदम धेरै ठुलो अन्नपूर्ण एभरेस्ट ट्रेक गर्नुपर्ने भन्ने छैन क्या if you even go somewhere हुन्छ नि अलिकति एक दुई दिनको लागि यहीँ नजिकै भनौँ न ट्रेकिङ or hiking or camping गयो भने पनि if you haven't done it होइन अनि imagine हुन्छ नि dropping this bomb के अरे घरमा म एकैचोटि एभरेस्ट बेस क्याम्प जान्छु भनेर त्यो बम ड्रप गर्यो भने त how would they feel होइन how can they be assured कि हुन्छ नि you're gonna come back fine it's not नि त्यही भएर त्यो एउटा कस्तो भने त्यो पेरेन्ट्सलाई पनि अलिकति कन्फिडेन्स देऊ न हाउ अलिकति घरबाट अलिकति टाढा भए पनि अलिकति नजिकै or टाढा हुन्छ नि यही धुलीखेल नगरकोट or anywhere just go एक्लै हिँड्नुपर्ने भन्ने छैन just go somewhere spend some time and then make your parents हुन्छ नि understand बिस्तारै eventually होइन के हुन्छ नि I want to do this अब म यसरी गइरहेको छु होइन I know something I know म रिसर्च पनि थाहा छ यसरी ब्याकप्याक गर्नुपर्छ I know few things technical thingsहरू so I know how to be safe पनि होइन so त्यो I think like त्यो कुरा पेरेन्ट्सलाई दियो भने they might consider you letting you go for your big journey होइन अब सानोतिनो जर्नी नै गरेको छैन भने you shouldn't be like surprised मेरो पेरेन्ट्सहरूले जान दिँदैन भन्ने कुरा है because they're your parents होइन of course डर त लागिहाल्छ नि होइन अब ठुलो जर्नीको लागि but you have to it's your job to be prepared for small journeys first के अनि that's how your parents will like gain confidence के अब सबैजना लकी हुँदैन सबैजना म जस्तो ब्याकग्राउन्डबाट हुँदैन कि हुन्छ नि लाइक पहिले सानैदेखिबाट आफै भएको सो खासै त्यो केही प्रब्लम नहुने भनेर होइन अनि कोही यहीँ काठमाडौँबाट बाहिर पनि गएको हुँदैन होइन काठमाडौँ भ्यालीबाट बाहिर पनि एक्सप्लोर गरेर आउँदैन सो काठमाडौँबाट बाहिर अहिलेसम्म गएको छैन एन्ड देन यु टक अबाउट गोइङ टु कञ्चनजङ्घा होइन डोन्ट डु द्याट के काठमाडौँभन्दा बाहिर गएको छैन भने चितवन जाऊ पहिला सुरुमा हेरौँ and does not have to be alone okay? If you haven't done anything in your life like travel ko kurama chai doesn't have to be alone ke suruma chai you can go with your friends pani aba koi sathiharu chaina bhane you can just like eklai bhaye pani sano oripari jau हैन so yeah I mean that's how you try to convince ke not that there is no other option ke huncha ni aba achanak parents haruलाई you know because they're caring care पो गरेको त नजाई भनेको हैन नि त केयर गर्नु because they're scared for you हैन अनि त्यो assurance दिनलाई त अनि आफ्नैबाट पनि केही हुनुपर्छ के ओके assurance दिनलाई आफूबाट नै केही हुनु पर्यो सो हामी पुजाजी हामी ग्रुपमै ट्राभल गर्दाखेरि पनि वी मिट अ लट अफ च्यालेन्जेस हैन बाटोमा नसोचेको कुराहरू भइन्छ अनि एकअर्कासँगलाई सपोर्ट गर्दाखेरि त यति धेरै च्यालेन्जेसहरू आउँछ भने इफ समवन इज प्लानिङ टु ट्राभल सोलो
तपाईको सजेसन के हुन्छ यो दुई चारवटा कुरामा चाहिँ ध्यान दिनु है यो कुरामा चाहिँ तिमीहरूले एकदम केयरफुल हुनुपर्छ सोलो ट्राभल गर्नुभन्दा अगाडि भन्नु पर्यो भने what would your list be like? म त ब्याकप्याकमै भन्छु मोस्ट इम्पोर्टेन्ट थिङ whenever you're traveling हैन एकदमै बी कन्सिडरेट अबाउट वाट आर यु प्याकिङ भनेर के ब्यागमा चाहिँ के प्याक गरेर छ एकदमै बिकज आई थिङ्क लाइक लट अफ डिसिजन्स लट अफ थिङ्स म्याटर्स बिकज अफ यर वेट कि अनि कति मैले पर्सनली एक्सपिरियन्स गरेर भएको थियो मेरो जुन यो एभरेस्टको ट्रेक थियो नि माई ब्याग वाज लाइक अराउन्ड 12-13 किलो विच वाज अननेसेसरी के मैले त्यो सानो सानो कुराहरू सानो सानो वेटहरूले ठुलो वेट बनाउने हो होइन अनि अहिले त म 7 किलोभन्दा 8 किलोभन्दा धेरै वेटै लाँदिनँ कि अनि अब बिकज हुन्छ नि अब हामी ट्रेकिङ गर्दाखेरि चाहिँ सनस्क्रिन चाहिन्छ होइन सनस्क्रिन चाहिन्छ बट वी टेन टु क्यारी यत्रो सनस्क्रिन के सनस्क्रिनको बट्टाहरू सो अहिले चाहिँ मैले पनि क्यारी गर्थेन अहिले चाहिँ मैले के भन्छ सानो बट्टा हुन्छ नि जुन लाइट प्लास्टिकको बट्टा हुन्छ त्यसमा सनस्क्रिन हालेर अनि स्याम्पू होइन अनि मेबी ह्यान्ड वास अनि टुथपेस्ट सानो सो त्यो सानो कुराहरूले अनि टावल पनि घरको टावल होइन त्यो क्विक ड्राई टावल हुन्छ सानो खालको होइन त्यो टावलहरू सो अनि लेयर्सहरू पनि धेरै लेयर्स होइन अब के अरे डाउन ज्याकेटहरू पनि अलिक पातलो खालको त्यो पातलो तर चाहिँ वार्म राख्ने डाउन ज्याकेट सो त्यसले गर्दाखेरि चाहिँ हुन्छ नि म मेरो आई ट्राई टु लाइक क्यारी एकदमै लेस भनौँ न सकेसम्म सो द्याट इज द मेन फ्याक्टर बिकज लाइक कहीँ सपोज कहीँ गएर एकदमै इफ युर लाइक तिम्रो भारी ब्याग छ भने पनि यु नट इन्सपायर टु इभन लाइक अलिकति यहाँसम्म हाइक गरेर यहाँसम्म पुग्दिउँ न भन्ने कुरा पनि यु वन्ट बी इन्सपायर्ड कि इफ युर ट्राभलिङ लाइट होइन यो लाइक अ फ्री बर्ड के होइन आज यहाँ पुगेँ आज हामी उता पनि गइदिउँ न भन्दाखेरि इभन इफ युर अलोन होइन यहाँ मैले अर्को ठाउँ पत्ता लगाएँ म त्यहाँ पनि जानु पर्ला भन्ने एउटा आँट आउँछ किनभने यो लाइक तिम्रो ब्यागले सपोर्ट दिइरहेछ नि त होइन त्यो ट्राभल लाइट भयो अनि अर्को भनेको चाहिँ कुन ठाउँ गइरहेको छ त्यसको बारेमा चाहिँ हल्का इन्फर्मेसन चाहिँ यु हेभ टु हेभ द्याट इन्फर्मेसन के होइन कस्तो खालको आई मिन प्लान्स अलवेज चेन्ज होइन नो डाउट अबाउट इट प्लान्सहरू चेन्ज हुन्छ होइन अब 100% सोचेको जस्तो 100% प्लानमा कोही पनि हुँदैन केही पनि हुँदैन होइन स्पेसली नेपालमा ट्रेकिङ गर्ने बेलामा अनि कहाँ गइरहेछ त्यहाँ गाउँहरू छ कि छैन होइन डु यु हेभ टु क्याम्प अनि सो अनि त्यो इन्फर्मेसन लिने अनि इन्फर्मेसनलाई भेरिफाई गर्ने कि सो त्यो दुईवटा प्रोसेस चाहिँ हुन्छ नि सुड गो ह्यान्ड इन ह्यान्ड एकजनाकोबाट इन्फर्मेसन एकदम रिलायबल सोर्सबाट इन्फर्मेसन लिने अनि अर्को रिलायबल सोर्सबाट त्यो इन्फर्मेसन भेरिफाई गर्नु चाहिँ इज भेरी इम्पोर्टेन्ट म कहीँ जाँदाखेरि पनि जे होस् पुरै कम्प्लिटली रिसर्च गर्न नभ्याए पनि होइन एउटा ठाउँको हल्का भएर इन्फर्मेसन चाहिँ लिएर हुन्छ कि आइटिनरी त म बनाएर गइरहेको हुन्छु होइन आई थिङ्क आइएम प्राउड के हुन्छ म यो जसरी म when I started जसरी म ट्राभल गर्न थालेँ नि एन्ड आइम प्राउड अफ द्याट कि नेपाली ट्राभलर्सबाट आई गट ट्रेनिङ्सहरू के यो विल्डरनेसको ट्रेनिङ होइन अनि म्याप रिडिङको ट्रेनिङ एन्ड देन रिस्क म्यानेजमेन्ट गर्ने ब्याक प्याकिङको ट्रेनिङ गर्ने त्यो चाहिँ अहिले पनि कति ठाउँमा अप्लाई भइरहेको हुन्छ होइन अनि आइम ग्ल्याड कि मैले पहिला त्यो टेक्निकल टिप्सहरू चाहिँ पहिल्यै पाएँ अनि अहिले चाहिँ आफै त्यो इन्स्टिङ एउटा हुन्छ नि बाई डिफल्ट आई ह्यापन टु युज इट बाई डिफल्ट आई ह्यापन टु लाइक फोनमै यतिकै नोटप्याडमा कहाँ जाने आज कहाँ जाने भनेर टिपिरहेको हुन्छु अनि कहाँ बस्ने भनेर जस्ट एउटा बेसिक नलेज कि त्यस्तो धेरै अब पहिला जस्तो त्यो कम्पिटिसनमा छिर्ने भनेर पुरा फुल अन त होइन तर यु नो वाट एभर आई रिक्वायर के त्यो एउटा इन्फर्मेसन चाहिँ घुरिरहेको हुन्छ होइन अनि या त्यति चाहिँ हुन्छ आई मिन इभन इफ युर ट्राभलिङ अलोन अर इभन इफ युर ट्राभलिङ विथ अ ग्रुप किनभने अर्को साथीले त भारी बोक्दिने होइन अनि सो यु क्यारी योर ओन वेट अनि त्यस्तै खासमा अनि कति कुराहरू त्यो ग्रुपमा जाँदाखेरि त्यो कुराहरूले पनि म्याटर गर्छ ग्रुपमा झगडा हुने अब यत्रो भारी ब्याग छ युर स्लोइङ एभ्रिबडी डाउन होइन अनि अब तिमीलाई गाह्रो भयो
So everybody has to like be there हैन अथवा छोडेर जान मिलेन sort of things के सो सबैजनाको वेटहरू एकदमै ठिक्क भयो भने ग्रुपमा नि अलि प्रब्लम आउँदैन कन्फ्लिक्ट आउँदैन ओके कन्फ्लिक्ट आउँदैन ग्रुपमा इट मेक्स अ लट अफ सेन्स सबै ग्रुप नै तपाईँको कारणले अथवा मेरो कारणले स्लो भइरहेछ भने त अभियसली दे विल बी अपसेट अनि लाइट ब्याकप्याक भयो भने चाहिँ इट गिभ्स यु अ लट अफ फ्लेक्सिबिलिटी फ्रिडम चाह्यो भने त्यहीँ बसे पनि भयो इफ देयर इज अ निड तपाईँ अलिकति टाढा पनि जान सक्नुहुन्छ या अनि इन्फर्मेसन अलिअलि हामी एकदम इन्फर्मेसन नलिकन ट्राभल गर्ने कल्चरमा छौँ जहाँ चाहिँ लचौँ भन्यो गइदिइहाले हुन्छौँ सो द्याट मेक्स अ लट अफ सेन्स एज वेल एक्ज्याक्टली अनि कतिजना भन्छ एकदम ऱ्यान्डम प्लान बनाएको पो रमाइलो हुन्छ भन्छ यस होइन यस्तो हो कि प्लान ऱ्यान्डम आज म पोखरा जान्छु भनेर चितवनको गाडी समातेर त हुँदैन नि त सो यु नो नि यु हेभ टु क्याच पोखराको गाडी होइन सो त्यतिसम्मको चाहिँ इन्फर्मेसन चाहिँ लिनु भनेको हो क्या त्यसले आफ्नो ऱ्यान्डमनेसमा डिस्ट्रक्ट हुँदैन होइन त्यही त पोखराको गाडी समातेर हुन्छ नि अब ठिकै छ बरु त्यहाँ पोखरा पुगेछ अब चाहिँ कहाँ पस्ने बरु त्यो सोच्छ हुन्छ होइन तर सुरुमै गाडी नै चितवनको उयो समातेको छ भने त इट्स नट ऱ्यान्डमनेस इट्स लाइक फुलिसनेस कि यु गोना एन्ड अप इन ट्रबल सो त्यो कुरा चाहिँ हामीले सोच्नुपर्छ होइन अब अलिकति कहाँ गइरहेछ हल्का इन्फर्मेसन चाहिँ जसले चाहिँ आफ्नो एडभेन्चर सेन्स अफ एडभेन्चरलाई चाहिँ हुन्छ नि ह्याम्पर पनि नगरोस् तर एट द सेम टाइम यु डोन्ट एक्ट फुलिस त्यो आफूलाई स्टुपिड पनि नबनाओस् होइन फेरि कति ठाउँमा जाँदाखेरि होइन अब त्यहाँको मान्छेहरू आई फेस दिस लट अफ टाइम होइन म एक्लै अब यसै केटी मान्छे आइरहेछ भने दे ट्राई टु आस्क मी लट अफ क्वेसन्स कि अनि तपाईँलाई यहाँबाट कहाँ पुग्छ थाहा छ कति बेला लाग्छ थाहा छ के छ थाहा छ भनेर सोधिदिने क्या होइन अनि कहिले काहीँ क्या रिस उठ्ने क्या अनि आउँछ तिमीहरूलाई के त लाग्छ मलाई केही थाहा छैन जस्तो लाग्ने भनेर त्यो फिलिङ अनि म फटाफट भनिदिने एन्ड द्याट्स हाउ अनि उनीहरूलाई चाहिँ ए ओके सी नोज वेयर सी इज गोइङ सी नोज होइन थिङ्स अबाउट द प्लेसेस भन्ने एउटा हुँदो रहेछ कि उनीहरूलाई डर लाग्दो रहेछ आफ्नो कन्फिडेन्स बढ्छ होइन अनि इफ by chance if you happen to meet a wrong kind of person and then you have no idea where you're going then you might end up in trouble के त्यो सेफ चाहिँ हुँदैन कि त्यस्तो कुराहरूमा चाहिँ तिमीलाई केही थाहा नै छैन भने त्यो मान्छेले तिमीलाई मेनिपुलेट गर्न सक्छ यहाँबाट होइन यहाँबाट जाने भनिदिन सक्छ यु डोन्ट नो शिट अबाउट एनिथिङ होइन तिमी त लाइक पत्याउँछ होला किनभने त्यहाँको लोकल मान्छे हो होइन I mean, local people aren't always right. भन्ने कुरा पनि एउटा ध्यानमा राख्नुपर्छ दे आर्न्ट अलवेज राइट होइन सो उनीहरूको कुरा पनि सुन्ने तर आफ्नो पनि एउटा इन्फर्मेसन चाहिँ होस् कि एब्सोल्युटली लोकल पिपल आर नट अलवेज राइट भन्ने चाहिँ धेरै एक्सपिरियन्स भइ पनि सकेको छ सो सेन्स अफ टाइम पनि कति दुःख पाएको छ नि उनीहरूले यहाँबाट 15 मिनट हो भन्दाखेरि चाहिँ त्यो त्यस्तो पनि एकदम लाग्छ 1 घन्टा पक्का लाग्छ क्या एक्ज्याक्टली सो म त बेसिकली म्याप्स मी भन्ने एपबाट गइरहेको हुन्छु एपबाट त्यो भरेर डाउनलोड गरेर हुन्छु सो आई थिङ्क इट्स लाइक भेरी ह्यान्डी अब सबैजनालाई त्यो पेपर म्याप गर्न झ्याउ पनि लाग्छ होइन फोन इज रियली ह्यान्डी पकेटबाट निकाल्यो हेऱ्यो कहाँ छ भनेर अनि प्रिटी मच एक्युरेट पनि हुन्छ म्याप्स मी सो म्याप्स मी चाहिँ इज अ रियली गुड एप अफलाइन हुन्छ सो पहिले डाउनलोड गरेर राख्ने एन्ड देन वेयर गो अनि यु क्यान लाइक त्यो कति किलोमिटर्स हिँड्यो भने त्यो ट्रेस पनि गर्न मिल्छ अहिले मैले देखेको धेरै टुरिस्टहरू पनि त्यही नै युज गरेर आउँछ भेरी इजी किनभने डाउनलोड गर्न मिल्छ पूजाजी सो तपाईँको प्यारेन्ट्सहरूलाई चाहिँ एडभाइस के हुन्छ भनौँ न अब छोरी मान्छे एक्लै ट्राभल गर्ने भन्ने किसिमको कन्सर्न पनि भइरहेको हुन्छ होइन अघि तपाईँले भन्न त भनिसक्नुभयो एउटा चाहिँ उनीहरू कन्सर्न हुनु राइट पनि हो तर भनौँ न कतिजना चाहिँ यही कारणले पनि लिमिटेड एक्सपोजर पाइरहेको हुन्छन् होइन अब तपाईँले आफूलाई अघि अलिकति लकी पनि भएँ मेरो सिचुएसनै त्यस्तो थियो इन्डिपेन्डेन्टली डिसाइड गर्न सकेँ भन्ने भन्नुभएको सबैको सिचुएसन त्यस्तो हुँदैन तर तपाईँको एडभाइस प्यारेन्ट्सहरूलाई चाहिँ कस्तो हुन्छ एज फार एज लेटिङ द यङ वान्स गो ट्राभल आई थिङ्क लाइक हाम्रो पेरेन्ट्सहरू चाहिँ दे no matter what we do, मेरो पनि पेरेन्ट्सहरू no matter what we do, we're still like, I don't know, they see us like a 10-year-old kid. अहिले म 25 वर्ष भयो होइन उनीहरूलाई किन लाग्छ म अझसम्म पनि 10 वर्षकै
बच्चा जस्तो लाग्छ क्या सो यु नो पेरेन्ट्स सुड अलिकति आफ्नो किड्सहरूलाई चिल्ड्रेनहरूलाई हेर्ने पर्सपेक्टिभ चाहिँ अलिकति चेन्ज गर्नुपर्छ जस्तो लाग्छ कि हाम्रो यहाँ आई डोन्ट नेपाली सोसाइटीमा हो कि त्यो सबै ठाउँमा हो कि त्यस्तो होइन the level of achievement, the level of education that they have been getting. अनि त्यो कुराले गर्दाखेरि चाहिँ पेरेन्ट्सहरू they have been I think like less informed about our achievements. त्यो बच्चाहरू कम्युनिकेसन भनौँ न अब कलेजमा मैले यस्तो अब सपोज केही मेन्टरसिपको प्रोग्रामको लागि अवार्ड पाएँ भने हुरन बच्चा र पेरेन्ट्सहरूको त्यस्तो कम्युनिकेसनमा ल्याक भयो भने they still think they're doing nothing होइन अनि they still look their children हुन्छ नि in the same way कि अनि इमेजिन एउटा बच्चाले केही अवार्ड पाएको र एउटा अवार्ड नपाएको बच्चा भयो भने पेरेन्ट्सको हुन्छ नि त्यो हेर्ने दृष्टिकोण नै चेन्ज हुने रहेछ क्या सो पेरेन्ट्सले पनि आफ्नो बच्चालाई हुन्छ नि के भइरहेछ what is happening in their life, what is happening in their job, what is happening with their friends, what is happening in their school होइन त्यो कुरा बुझ्यो भने चाहिँ आई थिङ्क दे माइट गेट टु नो देयर किड्सहरू र उनको मेच्योरिटी लेभलहरू पनि अझ बढी कस्तो साह्रो सोच्ने भएछ मेरो छोराछोरी होइन कतिसम्मको मेच्योर भएछ भन्ने एउटा सेन्स अफ अन्डरस्ट्यान्डिङ हुन्छ नि त अनि एन्ड दिस विल हेल्प अ लट इन लाइक त्यो बच्चाहरूलाई चाहिँ अर्को डिसिजन्सहरू लिनलाई एकदम सजिलो हुन्छ क्या बिकज लाइक त्यही भने नि मैले कन्फिडेन्स आउँछ क्या अनि पेरेन्ट्सले पनि आफ्नो आई डोन्ट थिङ्क मेरो मम ड्याडहरूलाई पनि अहिलेसम्म पनि मलाई म बच्चे जस्तो लाग्छ क्या आई मिन इभन इफ आई सेयर लट अफ थिङ्स त्यस्तो साह्रो लेभलमा सेयर हुँदैन बिकज आई डोन्ट लिभ विथ देम अहिले अनि त्यो नहुँदाखेरि इमेजिन म एभरेस्ट बेस क्याम्प जाँदाखेरि मैले ममलाई भनेको थिएन होइन म गए धुली खेल पुगेपछि मात्र भनेको थिएन अनि द्याट टाइम सी वाज लाइक a bit disappointed अब कहाँ यस्तो गयो होइन के होला भन्ने खालको होइन यहाँ फर्केर आएपछि मैले त्यो न्युज पेपरमा म्यागजिन्समा टिभीमा मेरो जुन इन्टरभ्यूहरू देखेँ नि देन सी वाज उसको ममको पर्सपेक्टिभ नै चेन्ज भएको क्या ओके सी इज डुइङ समथिङ भनेर क्या मेबी सी इज केपेबल अफ डुइङ समथिङ भनेर अनि ममले चाहिँ अनि अहिले चाहिँ यु नो सी वाज लाइक वेयर एभर सी गोज सी कम्स ब्याक एज एउटा कन्फिडेन्स छ कि मेरो मम ड्याडमा अनि लाइक लाइकवाइज अब जहिले पनि त्यो कन्फिडेन्स जहिले पनि ट्राभल एक्लै गएर आउँदैन नि त पेरेन्ट्सहरूमा अरू कुराहरूबाट पनि आउँछ होइन सो अरू कुराले चाहिँ त्यो कन्फिडेन्स चाहिँ त्यो के भन्छ नि त्यो पुसिङ फरवर्ड भने जस्तै कि त्यो अरू फ्याक्टरले ट्राभलमा पनि हेल्प गर्छ कि इफ युआर डुइङ समथिङ अराउन्ड यु होइन त्यो फ्याक्टरले तिम्रो पछिको ट्राभल डिसिजन्सहरू लिनलाई पनि हेल्प गर्छ होइन अनि सो या द्याट्स माई भनौँ एउटा पेरेन्ट्सहरूलाई चाहिँ आई डोन्ट नो एडभाइस बिन्ती जहिले पनि बच्चालाई बच्चा मात्र नसोच्नु आई मिन देव भेरी मच ग्रोन अप होइन अनि सो दे माइट बी डुइङ समथिङ सो या सो मैले चाहिँ अहिले पूजाजीको एन्सरबाट पनि what I learned was कि as a daughter or a son, it's also your responsibility and prove to your parents होइन तपाईँले यदि सानो अरू कामहरू पनि रेस्पोन्सिबिली गरिरहनु भएको छ भने parents are more likely to trust you. Okay, nice. So communication हुनु पर्यो. हजुर. Okay, communication हुनु पर्यो. So we're towards the end of the session, Poojaji. I will just have a couple of questions more. Not a two questions, so one question is, what are some of the songs you listen to when you're walking by yourself? यदि सुन्नुहुन्न भने गुनगुनाउने ओर्ने केही त हुन्छ होला के अरे म पहिला चाहिँ एकदम धेरै सुन्थेँ होइन अब जाँदाखेरि एयरफोन लगाएर सुन्थेँ पछि चाहिँ पछि अहिले आजकल ट्राभल गर्दाखेरि चाहिँ म खासै म्युजिक सुन्दिनँ कि त्यो म हिँड्ने इरिटेसन लागिरहन्छ एयरफोन घुसाउन कानमा घुसाउन त झन् इरिटेसन लाग्छ मलाई अनि प्लस त्यो म्युजिक सुन्ने भनेको एक दुईवटा गीत मात्र सुन्ने फर्स्ट वकतिर देन यु forget the music you just like I don't know अर्कै जोनमा पुग्छ you forget about what you're listening तर यतिकै म्युजिक सुन्ने बेलामा चाहिँ I like
त्यो बिहान ट्रेक स्टार्ट गर्ने बेलाको त्यो रिफ्रेसिङ एकदमै त्यो हाइप्ड अप म्युजिकहरू क्या। अब मलाई चाहिँ ब्रुनो मार्स एकदम मनपर्छ होइन। सो आई लिसन टु ब्रुनो मार्स सङ्ग्सहरू पनि। त्यो ट्राभल गर्दाखेरि चाहिँ म एकदम स्याड सङ्ग्सहरू सुन्दैन, ह्याप्पी सङ्ग्सहरू सुन्छु होइन। अनि वाट्स गोइङ अन भन्ने। सो आई हेभ अ मिक्स काइन्ड अफ सङ्ग्स। मेरो जनर कुनै पनि छैन, मलाई यस्तो मनपर्छ भन्ने कुनै पनि छैन। आई हेभ गट लाइक 100वटा सङ्ग्स मेरो फोनमा फर द पास्ट 2-3 years। मैले फोन किनेदेखिबाट अहिलेसम्म आइफोनमा लाइक डाउनलोड गर्न पनि मिल्दैन, के त्यो आइट्युन्स के छ होइन। सो मेरोमा 100वटा सङ्ग्स छ। त्यही 100वटा सङ्ग्स वेयर एभर आई गो आई लिसन टु त्यही 100वटा सङ्ग्स के। त्योभन्दा अरू कुनै सङ्ग्स हुन्छ नि लाइक आई थिङ्क आइम लाइक टु लेजी टु डु द्याट क्या। म त्यत्रो हिँड्न सक्छु होला, तर म यहाँ जानुभन्दा अगाडि सङ्ग्सहरू भरेर जान चाहिँ इट्स टु मच फर मी। अनि यस्तो त्यही 100वटा सङ्ग छ डिफ्रेन्ट जनरको, पुरानो 80sदेखि लिएर अहिलेको नयाँ हुन्छ नि त्यो सबै सङ्ग छ। सो आइ एम जस्ट लाइक आई स्टिक टु दोज 100 सङ्ग्स। ओके, मैले पहिलाचोटि सुन्दाखेरि चाहिँ आई थट मेबी 100 सङ्ग्स त्यो त अलिक कमै भयो कि भन्दाखेरि त्यत्रो वर्षको लागि। तर फेरि तपाईँको कुरा सुन्दै जाँदाखेरि चाहिँ मेबी इट्स इनफ होइन। त्यो अब स्ट्रेस यहाँ कहिले फोनमा गीत सुन्दिनँ होइन। अलवेज युट्युब हुन्छ कि ल्यापटप हुन्छ कि गीत सुन्नु पऱ्यो भने युट्युब हुन्छ होइन। सो इट नेभर अकर्स कि। अनि जानुभन्दा अगाडि गीत भन्नुपर्ने भनेर, बट आइम टु लेजी टु डु द्याट। आइड रादर प्याक, आइड रादर लाइक डु अदर थिङ्स के। त्यो आइफोनमा त्यो डाउनलोड गर्न इट्स अ लट अफ ह्यासल। अनि फेरि सङ्ग्स पनि कुन राख्यो भनेर चुज गर्नुपर्ने क्या। अनि त्यसपछि आइड रादर नट डु द्याट। अनि म उता गएँ भने पनि यो 2.5 monthsको बेलामा त नो इन्टरनेट, नो नेटवर्क, नो नथिङ, एक्लै। सो आई वान्टेड टु लिसन टु सङ्ग्स के। त्यो सङ्ग्स त्यो दिनभरिमा यति धेरै लुपमा बसेँ, मैले त्यो गीत पनि बजाउन छोडिदिएँ। आई वाज लाइक आइड रादर बी इन पिस, चुप्प लाएर बस्नु पऱ्यो, केही सुन्दिनँ भनेर जस्तो। इट्स फन डुइङ द्याट पनि। एड्याप्ट भइसकेँ म। अब हिँड्दाखेरि त म सुन्दिनँ, सुन्दिनँ। आई लाइक इट लाइक द्याट। त्यो यत्तिकै त्यो अरूहरू साउन्डहरू चाहिँ मलाई अलि रमाइलो लाग्छ। हिँड्दाखेरि सुन्दिनँ भन्ने चाहिँ आई थिङ्क कमसेकम हाम्रो फ्यामिलीमा चाहिँ रिलेटेबलै छ। हामी पनि हिँड्दाखेरि चाहिँ इट डजन्ट मेक एनी सेन्स सुन्ने भनेको चाहिँ। एकदम तपाईँले भन्नु पनि जोन आउट 10-15 मिनटपछि यो नट ब्याकग्राउन्डतिर जान्छ, यो नट इभन स्योर इफ इट्स। तर हिँड्दाखेरि जोन आउटको कुरा गर्दाखेरि सो लट अफ पिपल होइन दे आर अफ्रेड अफ देयर ओन टाइम होइन। एक्लै भएपछि हिज थट्स एन्ड त्यो थट्ससँग कसरी डिल गर्ने भन्ने पनि प्रब्लम्सहरू आउँछ। सो लट अफ पिपल लाइक सराउन्डिङ देमसेल्फ विथ मोर पिपल। तर तपाईँ एक्लै हिँड्दाखेरि चाहिँ देयर इज नो चोइस। तपाईँ हिँडिरहनु भएको हुन्छ, देयर इज अ लट अफ थट्स कमिङ इन, लट अफ टाइम त्यो सोचाइहरू त्यति पोजिटिभ पनि हुँदैन होला। अनि सो हाउ डज द्याट वर्क? हाउ डु यु डिल विथ दिज थट्स कमिङ इन? अनि वाट्स यो ट्रिक स्ट्राटेजी अराउन्ड इट? म पहिला हिँड्दाखेरि त हुन्छ नि, अफकोर्स त्यो लाइक एकदमै त्यो फ्लडै आउने कि त्यो थट्सको त। बिकज फर द फर्स्ट 30 minutes मेबी यु लाइक जस्ट लाइक अब्जर्भ अ लट अफ थिङ्स होइन। वरिपरि हेर्छ, यस्तो छ, यस्तो चरा छ, यहाँ गाडी छ, सो त्यस्तो कुराहरू यस्तो हेर्दै हिँड्छ होइन। त्यसपछि चाहिँ एकरो हुन्छ कि। त्यसपछि आई डोन्ट नो, इट्स जस्ट लाइक फोकसिङ अन यर थट्स होइन। त्यो धेरै थट्सहरू आइरहेको हुन्छ। अनि त्यसपछि म फेरि हिँड्दै जाँदाखेरि म थट्सहरू पनि बिर्सिन्छु क्या। थट्सहरूबाट पनि जोन्ड आउट हुन्छु थाहा छ म। एन्ड आई लाइक इट। फर मी लाइक त्यो हिँड्नु प्रोसेस इज काइन्ड अफ अ मेडिटेसन क्या। इट्स लाइक एस्केपिङ फ्रम यर थट्स। अनि बाई नट एस्केपिङ के, अब यति धेरै थट्स आइरहेको हुन्छ कि म थट्सहरूबाट पनि जोन्ड आउट हुन्छु। इट्स लाइक द म्युजिक के, म्युजिक बजिरहेको छ कि म्युजिकबाट पनि जोन्ड आउट हुने। सो इट्स द सेम थिङ विथ मी हुन्छ नि। अब त्यो आई डोन्ट थिङ्क अहिलेसम्म कसैले त्यो हिँड्दाखेरि थट्सहरूलाई कसरी प्रोसेस गर्ने एन्ड एभ्रिथिङ मलाई चाहिँ थाहा छैन होइन। तर मलाई चाहिँ खासै फरक पर्दैन। बिकज लाइक आई जस्ट समटाइम्स आई जस्ट थिङ्क नथिङ, केही नसोचिकन। अनि वेन आई स्टप बाई होइन, अनि कति धेरै कुरा सोचेँ जस्तो लाग्छ। मेरो ब्रेन वाज लाइक फङ्सनिङ अ लट अफ थिङ्स। तर वेन आई स्टप बाई
you can't remember a thing. Okay? So it's not that important. It's just like something is helping you to keep move. तिमी केही सोचिरहेछौ तिमी तिम्रो आँखाले के देखिरहेछ त्यो मात्र प्रोसेस भइरहेको हो कि सो यु डोन्ट रियली ह्याभ टु थिङ्क अ लट अफ थिङ्स कि तिम्रो के अब्जर्भ भइरहेछ होइन त्यो इन्फर्मेसन चाहिँ प्रोसेस भइरहेको हो कि त्यो इन्फर्मेसन चाहिँ दिमागमा हुन्छ नि इट्स लाइक इट्स अ थट फर यु होइन सो वेन यु स्टप एन्ड देन इट्स जस्ट लाइक passes by केही पनि होइन त्यो it's just like things that you were observing along the way तर मलाई चाहिँ अहिले I like that feeling त्यो सोच्दै गयो अनि के सोचे पनि थाहा छैन क्या सो एन्ड आई डोन्ट थिङ्क लाइक कतिजनालाई चाहिँ हुन्छ यति धेरै कतिजनालाई चाहिँ गाह्रै हुने रहेछ मैले पनि when I had like conversation with a lot of other travelers मेरो साथीहरू अनि कति त्यो हिँड्दै हिँड्दै हुन्छ नि अहिलेसम्म आफैसँग त्यति टाइम बिताउँदैन है कतिजनाले सो when you have not spent a lot of time with yourself तिमीलाई अप्ठ्यारो लाग्दो रहेछ कि suddenly out of sudden you're just on your own अनि on your own भएपछि conversation you start making conversation you start त्यो आफ्नो अब दिमागले कन्भर्सेसन अनि दिमागले धेरै कुरा सोध्छ क्या मलाई पनि सुरुमा गाह्रै भएको थियो हुन्छ नि आइएम नट युज टु स्पेन्ड टाइम विथ माई सेल्फ अलोन आई वाज नट होइन अनि त्यो एक्लै गएपछि यु नो युर सेल्फ होइन यु डु दिस भन्छ नि होइन त्यो त राम्रो पार्ट भयो होइन यु देयर इज लाइक अ फ्यान्टेसी है यु फाइन्ड युर सेल्फ भन्ने कुरा तर त्यो प्रोसेस इज क्वाइट के फेरि बानी हुँदैन नि त होइन आफैसँग के गर्ने आफैसँग के कुरा गर्ने त आई मिन हाउ एम आई भन्ने कुरा इट्स लाइक इट्स फ्रिकिङ यु आउट एभ्री टाइम कि त्यो प्रोसेस इज टेरिफाइङ होइन अनि बिस्तारै बिस्तारै भन्नु लाइक ओके दिस इज मी दिस इज वाट आई थिङ्क रहेछ होइन अनि त्यो आफैसँग कन्भर्सेसन त्यो माइन्डमा कन्भर्सेसन गर्नु भनेको चाहिँ इट्स अ प्रोसेस रहेछ क्या त्यही भएर मान्छेहरू सोलो ट्राभल गर्नु भनेको यु फाइन्ड युर सेल्फ होइन यु डु दिस सलिट्युड एन्ड एभ्रिथिङ भन्छ नि त्यो प्रोसेस पनि यु निड टु बी केयरफुल हुन्छ नि द्याट यु गो थ्रु द्याट प्रोसेस इन अर्डर टु रिच द्याट पोइन्ट अनि म पनि बिस्तारै म सुरुमा त्यही भएको थिएँ आई वाज लाइक डर लाग्ने कि अब आफैसँग कुरा गरेर चाहिँ आफ्नै थटहरू कति धेरै थट्सहरू आइरहेको छ होइन के भयो होला मलाई भनेर बिकज यहाँ हुँदाखेरि यु नेभर रियली लिसन टु यु यहाँ हुँदाखेरि यो घरमा पेरेन्ट्स हुन्छ फ्यामिली हुन्छ कहीँ जाँदाखेरि फ्रेन्ड्स हुन्छ सो युर अलवेज विथ सम वान के युर अलवेज विथ सम वान टकिङ होइन टकिङ अबाउट युर थिङ्स तर यु नट एक्चुली लिसनिङ एन्ड टकिङ टु युर सेल्फ यहाँ हुँदाखेरि अनि द्याट यु डु वेन युर ट्राभलिङ अलोन सो त्यही भएर पनि त्यो अलिक के अरे त्यो डिसब्यालेन्स भएको हो कि but it's a process. I mean, you get over with it. I mean, I did. मलाई त अहिले रमाइलो लाग्छ मलाई त अप्ठ्यारो हुँदैन आफूसँग बस्न टाइम स्पेन्ड गर्न तपाईँले अहिले भन्दा भन्दै पनि इट मेड अ लट अफ सेन्स टु मी कि अब किन मान्छेहरू ट्राभल गर्छन् होला भन्दाखेरि जुन तपाईँले भन्नुभयो नि थट्स ब्याकग्राउन्डमा जान्छ भनेर इभेन्चुली सो मेबी द्याट्स अल्सो दोज पिपल हु रियली लभ ट्राभलिङ अथवा ट्रेकिङ उनीहरूले त्यही कारणले पनि होइन त्यति गाह्रो भए पनि all their thoughts they go into the background तपाईँ you just focus on your भनौँ न वकमा फोकस गरिरहनु हुन्छ ब्रिदिङमा फोकस गरिरहनु भएको हुन्छ अनि that's like a meditation तपाईँले भन्नुभयो नि so that makes a lot of sense to me so last question पूजाजी हामी सबैजनालाई हुन्छ यो बेला बेलामा हैन so we have this feeling that we're not good enough हामी we're not enough भन्ने खालको फिलिङ आउँछ नि सो बेला बेलामा सबैलाई आउँछ भन्ने म अस्युम गरिरहेको छु अथवा आश गरिरहेको छु जे भने पनि सो वाट्स योर स्ट्राटेजी अफ गेटिङ आउट अफ द्याट स्पाइरल जुन बेला यस्तो किसिमको थट्सहरू आउँछ मलाई त्यो why am I not enough भनेको त I don't remember the last time I felt that होइन what something I'm doing is not enough भनेको चाहिँ फिलिङ्सहरू कहिले आइरहेको हुन्छ होइन अनि I have not traveled enough I have not worked enough होइन I have not earned enough भन्ने एउटा सेन्स but why am I not enough भन्ने कुरा चाहिँ I don't remember last time when I had that feeling so I can't really say हुन्छ नि अब
why am I म चाहिँ I don't know मैले कसैलाई I think मैले त्यसरी मैले कहिले सोचिनँ कि आफूलाई म So चाहिँ किन not enough भन्ने कुरामा कि why am I not doing enough भनिरहनु भएको छ नि त, so I can relate pretty. So how do you deal with those thoughts? I think like त्यो not enough भन्दा पनि भन्ने कुरा चाहिँ because like अरूहरूले धेरै गरिरा जस्तो लागेर हो क्या you know people around me धेरै कतिजना ट्राभल गरेर देखिरहेको हुन्छु होइन अब अनि आई एम नट ट्राभलिङ इनफ भन्ने कुरा चाहिँ म कम्पेयर गर्छु कि सो आई थिङ्क लाइक इफ यु स्टप कम्पेयरिङ विथ अदर पिपल अरू मान्छेहरूको कामहरू अरू मान्छेको अचिभमेन्टसँग कम्पेयर गर्न खोज्यो भने चाहिँ आई थिङ्क दिस क्वेसन नै वुड नट एक्जिस्ट कि म पनि I feel everybody feels the same way होइन why am I not working enough किन because you see other person working a lot working their ass off होइन अनि अनि त्यो सेम लेभलसम्म हुन्छ नि लाइक उसँग कम्पेयर गरेर त आइ एम नट वर्किङ इनफ भनेर सो इट्स आवर रिलेटिभ जस्तो लाग्छ होइन अनि म पनि त्यही म चाहिँ घुम्ने बेलामा म कतिजना घुमाइ देख्छु होइन आई हेभ नट ट्राभल्ड इनफ म घुम्नु छ एन्ड आई थिङ्क लाइक त्यसले एउटा कसरी बुस्ट पनि गर्छ समटाइम्स इट्स लाइक हाउ यु टेक इट भन्ने कुरा हुन्छ नि अब कतिजना घुम्दैछ एन्ड आइम लाइक आइभ कम टु एन अन्डरस्ट्यान्डिङ द्याट ओके वर्ल्ड इज अ बिग प्लेस होइन अनि देयर लट अफ प्लेसेस द्याट आई वान्ट टु डु इट तर म होइन म आइम रनिङ आउट अफ टाइम म जानै पर्छ भन्ने त्यो एउटा पुस चाहिँ त्यस्तो साह्रो पुस पनि गर्नु हुँदैन ब्याक अफ द हेड आइभ अलवेज लाइक थट ओके लट अफ प्लेसेस होइन घुम्न बाँकी नै छ अझ धेरै देन आइभ मेड पिस विथ इट कि म जहाँसम्म पुग्छु भन्ने टाइपको कि सो म जतिसम्म सक्छु आफै जतिसम्म काम गर्न सक्छु गर्छु होइन तर आई वोन्ट बी कम्पेयरिङ हुन्छ नि उसले यति गरिरहेछ उसले यति अचिभ गर्यो मैले यति गरिरहेको छु मैले यति अचिभ किन गरेन भन्ने त्यो एउटा कम्पेरिजन गर्न छोड्यो भने चाहिँ जस्ट लाइक एभ्रीबडी डु देयर बेस्ट टु वाट देयर डुइङ भन्यो भने आई थिङ्क कम्पेरिजन गर्न छोड्यो भने चाहिँ मेन्टली नै आफूलाई एकदमै टेन्सन मुक्त हुन्छ जस्तो लाग्छ सो म पनि कहिलेकाहीँ मलाई पनि बेला बेलामा भइरहेको हुन्छ यस्तो कुराहरू काम गरेर वाइ एम आई नट अर्निङ इनफ भनेर अनि देन आई रियलाइज वाट एभर आई अर्न I travel and I spend. So, and I'm like, okay, ठिकै छ कहिलेकाहीँ just have to be easy, you know. ठिकै छ धेरै नसोच्नु भने गर्नुपर्छ जस्तो and I try not to think a lot. अहिले भने नि I'm doing unlearning भने नि so things like this कि I mean I'm unlearning things it's okay I'm not doing anything it's okay I'm not traveling it's okay I'm not earning होइन ठिकै छ भन्ने टाइपको के मेन्टली पिस भइरहेछ आफूलाई म जहाँसम्म पुग्छु भनेर तपाईँको एन्सरले सायद इट एन्सर्स एभ्रिथिङ होइन कम्पेरिजन नै हो मेन प्रब्लम भनेको इभन इफ युर फिलिङ युर नट गुड इनफ अथवा युर नट इनफ अथवा युर नट वर्किङ इनफ स्टप कम्पेरिङ यर सेल्फ टु अदर्स त्यो भयो नि मोस्ट यो नेगेटिभ इनर डायलग चाहिँ इट विल इभ्यापोरेट जस्तो लाग्छ असम So we're at the end of the session. यस्तो यो क्वेसन पनि किन नसोध्या होला जस्तो लागेको छ कुनै कुरा भने चाहिँ प्लिज डु सेयर विथ मी मसँग त थुप्रै क्वेसनहरू छ मैले नसोधेको आई थट आई डिन्ट ह्याभ इनफ क्वेसन्स तर अहिले सोच्दाखेरि त प्लिज खै म आइवाजलाई अघि कुरा गर्दाखेरि एक घन्टामा के बोल्ने होला जस्तो भइरहेको थियो नि 1 घन्टा 1.5 घन्टा भइसकेछ सो थाहा छैन मलाई म के बोले पनि मलाई थाहा नै छैन क्या अब आई डोन्ट नो वाट क्वेसन्स आर लेफ्ट बट इट वाज लाइक रियली डिफ्रेन्ट काइन्ड अफ क्वेसन्स यस्तो कुरा यो चाहिँ आजको भनौँ न आजको कन्भर्सेसन गर्दाखेरि चाहिँ आई हेड अ डिफ्रेन्ट काइन्ड अफ कन्भर्सेसन लाइक भेरी नाइस Okay, thank you. त्यही त त्यो अरू more like a philosophical stuff. कहिलेकाहीँ यस्तो कुरा गर्न पनि क्या रमाइलो हुन्छ यस्तो कुराहरू चाहिँ होइन अब साथीहरूसँग बसेर गफ गर्दाखेरि ओभर अ कप अफ कफी र बियर होइन आनन्दले त्यही 2-3 घन्टाको टाइम हुन्छ नि त्यसरी गरिरहेको हुन्थ्यो कि म पहिला 2-3 घन्टाको टाइममा आनन्दले लाइक सेयरिङ यस्तै फिलोसोफिकल थिङ्स अबाउट थिङ्स यु डु होइन अनि त्यस्तो गरेर सो आज चाहिँ मलाई त्यस्तै भाइब आइरहेको छ क्या
मैले यो खास कपमा बियर नै छ, चिया छैन। ए हो जिस्का मात्रै। तर थ्याङ्क यू सो मच। मैले चाहिँ धेरै कुरा नै सिकेँ। आम भेरी अट्याच टु ट्राभलिङ, स्पेसली ट्रेकिङ पनि। म चाहिँ ट्रेकिङ किन गर्छु, म किन अट्र्याक्टेड छु भन्ने कुरा पनि म आफैले पनि धेरै सिकिरहेको थिएँ तपाईँको एन्सरबाट पनि। सो विच इज भेरी ए हो नाइस प्रेजेन्ट फर मी। तपाईँले अघि त्यो थट प्रोसेसको कुरा गरिरहनु भएको थियो, किन चाहिँ मलाई ट्रेकिङ जहिले पनि मेडिटेसन जस्तो लाग्छ भन्दाखेरि चाहिँ ओके, सो माई थट्स गो इन टु द ब्याकग्राउन्ड। मैले तपाईँले भन्दा भन्दै इट्स द ब्रिदिङ के, तपाईँको हिँड्दा हिँड्दै यस्तो हेभी ब्रिदिङ भइरहेको हुन्छ, यु ट्राई स्टार्ट फोकसिङ अन द ब्रिदिङ, यस मेबी द्याट्स इज मेकिङ इट मेडिटेसनल भने जस्तो। आई लाइक how you explained about being responsible for small things so that your parents can trust you more. I learned quite a bit. So thank you so much for being here and mentoring us. And so over to you. थ्याङ्क यू Ani, सो मच फर इन्भाइटिङ। you're most welcome. Most welcome. So viewers, please subscribe so that we can bring in more inspiring people like Pooja ji who we can learn from. Ani त्यति भन्दै I'd like to say good night everyone. Ani Pooja ji, over to you. Ani तपाईले you can close it off. मैले क्लोज गर्ने। थ्याङ्क यू whoever watching this, अनि थ्याङ्क यू भुवन दाई, थ्याङ्क यू श्रीना, थ्याङ्क यू नबिना, right? नबिना मैले मलाई चाहिँ आज भर्खर भेटेको। सो दे आर अल वाचिङ अस राइट नाउ। अनि एन्ड आइएम ग्ल्याड मलाई भुवन दाईले मैले भन्यो नि लामासँग भेटेको थिएँ, एन्ड आई एप्रिसिएट वाट यु डु होइन। अनि थ्याङ्क यू सो मच। अनि थ्याङ्क यू यो जुन प्लेटफर्म यु क्रिएटेड फर पिपल लाइक मी to share their experiences and talk about what they're feeling right now, especially अहिले यो सिचुएसनमा होइन। and the viewers who are watching it, अलिकति केही अब हेर्न मन लागेर अहिले जुन हेरिराख्नु भएको छैन। so yeah, I'm glad to be sharing this space with everybody, and I believe we're all in the same community होइन। भुवन दाई हामी सबै एउटै community, so we need to likewise we need to like grow each other in every way possible. So yeah, thank you so much. Thank you Pooja ji. नेपालमा सर्वाधिक डाउनलोड गरिएको हाम्रो पात्रो एप तपाईका लागि सधैँ सजिलो, सबै सजिलो। तपाई पनि डाउनलोड गर्नुहोस् किनकि यसमा सबै छ।